मलाई इन्डियामा पढाउने विचार गर्नुभयो, तर आमाको मायाले म स्वीकार गरिनँ र दिङ्लामा पाठशाल स्कुल थियो शिवानन्दको, त्यहाँ जाने निर्णय भयो। तर उहाँ जहाँ गएर म आमाको माया लाग्यो, त्यस कारणले म उहाँ पनि बसिनँ र म घरैमा आएर बाउले पढाउनुहुन्थ्यो अनि बाहुनहरू लिएर समय पढाउँथ्यो। त्यहीँबाट नै म लेख्ने पढ्ने चाहिँ भएँ। जति धेरै जग्गा जमिन उति धेरै काम, यो गाउँघरको यथार्थ नै हो। कलम र कपी समाउने ती कलिल हातहरू बन्चरो, कचिया र हलोको अणौ समाउँदै पटपटी फुट्न थाल्यो। कलम, कपी र किताबले भरिएको झोला भिड्ने ती काँध बाङ्गी हलो, जुवा र मुढा बोक्दै पिल्सिन थाल्यो। 12-14 वर्षको जुल्फी ढल्काउने उमेरमा थाप्लोमा नाम्लोले कहिल्यै छोडेन। पुरै गोठाले जीवन सुरु भयो रत्नबहादुरको। ज्ञान बुद्धि आएपछि म खेलेको कुराहरू मलाई याद आउँछ। सबैभन्दा प्यारो छोरा थिएँ, कान्छा छोरा, र मेरो नाउँ एउटा खेलाउनुमा राम्रो भएको कारण बागपति पनि भन्दथे र खास मेरो नाउँ चाहिँ रत्नबहादुर हो। म अब 6-7 वर्षको भएपछि क ख ग भनेर पढाउने बुवाले गर्नुहुन्थ्यो। त्यहाँबाट घरैमा बसेर मैले पछि स्कुल मास्टरहरू कोही राखेँ र पार्टीमा पढेर पछि 12-13 वर्षको उमेरमा मैले चिठीहरू लेख्ने, तमसुक लेख्ने, यताउति सबै कुरा पुरा भयो। अनि त्यो अवस्थादेखि चाहिँ हाम्रो गाई भैँसी भेडा बाख्रा पाल्ने व्यवहारहरू हाम्रो पिता पुर्खाहरूदेखि नै गर्दै आएको हुनाले अनि म गोठमा बसेँ। गोठमा बसेर 13 वर्षदेखि 17 वर्षसम्म म गोठाले थिएँ। गोठमा भेडा बाख्रा गाई भैँसीहरूको गोठ थियो। अहिलेको जुन मैम डाँडा भनेर बताए तापनि अहिले त्यहाँ त्यति साह्रो रमाइलो छैन, तर त्यति बेला एकदम रमाइलो थियो। मालिङ्गोको टुसाहरूमा गाई भैँसी चर्दथे, चौरहरूमा बाख्रा भेडा चर्दथे, धेरै आनन्द थियो। गाई बस्तु सँगसँगै कपड्दी खिल्दै कहिले कुनाखरको थुम्की, कहिले टारबारी नक्तीको बेसी, कहिले मामातिमको रानीबास खेत, कहिले डाँडाबारी, कहिले चुथ्रुको घारी, कहिले थाप्लोमा खस्रोको भारी त कहिले मालिङ्गोको भारीसँग चिलिमढुङ्गाको फेदीतिर लुकामारी खेल्दै दिनहरू बितिरहँदा आफू 19 पुगेको त पत्तै भएनछ। जब घरमा विवाहको कुरो चल्यो तब फुल्लौ म त 19 वर्ष पो पुगिसकेछु त, झसङ्ग झस्किए लक्का जवान रत्नबहादुर। नचाहँदा नचाहँदै पारिवारिक करकापमा विक्रम सम्वत 2007 सालमा सुश्री नौशिला राईसँग पहिलो विवाह भयो। 2008 सालमा फेरि सुश्री जलकुमारी राईलाई दोस्रो विवाह भयो रत्नबहादुरको। बन्चरो, कचिया र हलोको अणौ समाउने त्यो हात विक्रम सम्वत 2009 साल आश्विन 30 गते बुधबारका दिन ब्रिटिसहरूको बन्दुक समाउन रत्नबहादुर भर्ती हुनुभयो। त्यसपछि त गाउँघरका सबै थोकलाई बाई बाई गर्दै पल्टनतिर सुकिए लक्का जवान रत्नबहादुर। दुश्मनका विरुद्धमा खुकुरी र बन्दुक नचाउन सिपालु वीर गोर्खीहरू दुश्मन छिनाउन बन्दुकको ट्रिगल दबाउन त पोख्त थिए नै, तर कलम र कपी समाउन भने डराउँथे ती हातहरू। फलस्वरूप तलब थाप्ने बेलामा औँठा छाप लाउँथे उनीहरू। आफ्ना धेरै नम्बरीहरूले यसरी ल्याप्चे लगाएको देख्दा हृदय फुट्यो रत्नको अनि झलझल याद आयो अशिक्षाको तुवालोले पुरै ढाकिएको आफ्नो गाउँ, जहाँ सामान्य पढ्नका लागि समेत कुनै स्कुल थिएन। सायद नम्बरीहरूको गाउँमा पनि यही दुर्दशा थियो होला। अनि त अक्षरसँग चिन्जान थिएन उनीहरूको। यही दशाले गर्दा नम्बरीहरूको घरबाट आएका गोप्य र रमाइला चिठीहरू पढिदिनु पर्थ्यो रत्नबहादुरले। थ्याप्सिङ लगाएर तनखा थाप्ने अनि चिठी पढ्नु घरबाट आएको नसक्ने भए, त्यसले गर्दा मैले पढिदिन्थेँ, कतिको चिठी पनि लेखिदिन्थेँ।
उदारवादी रत्नबहादुरको निष्कर्ष यो भयो, यी सब गाउँघरमा स्कुल नभएकै कारण हो। आफू पनि गाउँघरमा स्कुल नभएकै कारण पढ्न नसकेको यादले पिरोल्न थाल्यो। त्यही यादको झोकमा आफ्नो 10 वर्षीय लाहुरे जीवनलाई छोडी गाउँमै गई स्कुल सुरु गरी शिक्षाको दियो जलाउने निर्णय भयो रेभरेन्ड रत्नबहादुरको। विक्रम सम्वत 2018 सालतिर पल्टनमा पुरै नाम काटी आफ्नो जन्मथलो सारालुङ आई वर्तमान सारालुङ ब्याप्टिस्ट मण्डली भएकै ठाउँमा आफ्नै घरको पेटीबाट अनौपचारिक पढाइ सुरु गर्नुभयो। अब म चाहिँ गएपछि स्कुल स्थापना गर्छु। स्कुल स्थापना गरेर यहाँ जति भर्ती हुने सबैले आफ्नो नाउँ चाहिँ लेखेर आएको होस् भन्ने कुराहरू मैले विचार गरेर मैले स्कुल सुरु गरेँ। खराइमा स्कुल सुरु गरेँ। गाउँघरको स्कुलको छात्रहरू त्यहाँ 50देखि 55, 65 यस्तै हुने, तर त्यति बेला ठुल्ठुलोहरू आएका थिए पढ्न। समय बित्दै गयो, योजनाहरू थपिँदै गए। अब गाउँलेहरूले मात्र होइन, यो भेगका सबैले शिक्षा पाउनुपर्छ भन्ने विचारले सानो चित्राको डेरा बनाई स्कुललाई सारालुङबाट हालको शुक्रबारे बजारमा सार्नुभयो, जहाँ हर्कबहादुर राई र चित्रबहादुर राईलाई आफ्नै व्यक्तिगत स्रोतबाट मासिक 25 रुपैयाँ तलब दिई शिक्षक राख्नुभयो। समय बित्दै गयो। आँगनको पेटीबाट कखरा सुरु गरेकी चन्द्रा त्यही स्वयंसेवकको रूपमा शिक्षिका हुनुभयो। हामी गाउँमा चाहिँ अन्धकार थियौँ। त्यति बेला चाहिँ छोरी मान्छेले पढ्नु हुँदैन भन्ने कुरा पनि थियो। तर यहाँ मेरो काका रत्नबहादुर राईजी उहाँले आफ्नो पल्टन छोडेर आउनुभयो। त्यो बेला लगभग चाहिँ 16-17 सालको बिच भागमा थियो। त्यो बेला उहाँले सबै प्रत्येक घरको केटाकेटीलाई उहाँले जम्मा गर्नुभयो र यही घरको पहिला जसमा घाम लाग्दाखेरिमा हामी अङ्गानमा क ख पढाउनुहुन्थ्यो। अनि कुनै पानी पर्दाखेरि चाहिँ उहाँले घरको सिकुवा घरको जसमा मतानको तालतिर उहाँले हुलाएर हामीलाई पढाउनुहुन्थ्यो। अनि उहाँले त्यसरी पढाउँदै फेरि उहाँले भन्नुभयो, अब यहाँ होइन, अब तिमीहरू हेर नानी हो, तल अब कुहुँ डाँडामा चाहिँ अब त्यहाँ स्कुल हामी बनाउने छौँ। त्यहाँ चाहिँ तिमीहरू अब झर्नुपर्छ, त्यहाँ धेरै विद्यार्थी भएर त्यहाँ पढ्नुपर्छ भन्नुहुन्थ्यो। यहाँबाट चाहिँ हामी सुकोबारे रत्नबहादुर हाम्रो काकाज्यूले फेरि हामीलाई झार्नुभयो। अनि त्यो अहिले बजार एरिया भएको ठाउँमा फेरि नै उहाँले चित्रको झुप्रा बारेर बाँसको चाहिँ बस्ने ठाउँ बनाइदिनु भयो। अनि त्यहाँ हामी लगभग 100 भन्दा बढी विद्यार्थीहरू जम्मा भयौँ। मैले त्यहाँ जसमा कक्षा 5 पास गर्न म सफल भएँ। 40 रुपियाँ तलाबमा फेरि मैले त्यहाँ चाहिँ मैले टिचर काम गर्न थालेँ। त्यहाँ मैले पढाएको स्टुडेन्टहरू कोही लाउरे भइराखेका छन्, कोही अहिले युकेतिरै छन्। रत्नबहादुर राईले आफ्नो घरको आँगनबाट सुरु गर्नुभएको अनौपचारिक स्कुल हाल श्री कुर्णाडा माध्यमिक विद्यालयको नामले सञ्चालित छ र उच्च मावि बन्ने क्रममा छ। पढिगुनी के काम, हलो ज्योति माम। साँच्चै नै त्यस समयका अभिभावकहरू पढाइलाई भन्दा पनि कामलाई नै बढी जोड दिन्थे। अनि त छोराछोरीहरू अभिभावकहरूबाट लुकी छिपी ढोडको सिटा बालेर पाटीमा खरीले कोर्दै क ख 12 खरी र एबिसिडी सिक्थे। त्यो समयमा कपी र कलम न त सुलभ तरिकाले पाइन्थ्यो, न त उज्यालोको लागि अरू कुनै उपाय नै थियो। आन्दा धुन्दा त्यतिकै पढ्नु चाहिँ क ख अनि एबिसिडी त्यही रोमन मात्र 12 मात्र त्यही नै सिजाल्यो। अनि तपाईँले त अरूले पनि सिकाउनु भयो नि पछि? त्यहाँदेखि त साथीभाइलाई यसो उसो जाने कुरो त फेरि साथी नै सिकासी गऱ्यौँ नि। केमा लेख्नुहुन्थ्यो तपाईँहरू त्यतिखेर पार्टीमा? बत्ती थिएन, कोही बेला यसो ऊहरू बालेर कहिले चाहिँ बत्ती ढोरहरू बालेर त्यसरी सिक्थ्यौँ। अनि यसो गोठाला गर्थ्यौँ। गोठालामा साथी यो यस्तो उस्तो भन्दै त्यस्तै सिक्दा आयो।
विद्यालयलाई संस्थागत गर्दै जाने क्रममा विक्रम सम्वत 2019 सालमा जिल्ला शिक्षा कार्यालय खोटाङ दिक्तेलमा दर्ता भयो र मासिक तलब 75 रुपैयाँ पाउने गरी एक दरबन्दी आयो, जसको लागि कक्षा 7 पास गरेका भोजपुर वादङला निवासी शिवकुमार राईलाई नियुक्त गरी सम्पूर्ण कार्यभार उनैलाई जिम्मा लगाई आफ्नो परम कर्तव्य पूरा गर्नुभयो रेभरेन्ड रत्नबहादुरले। अब चारैतिर शिक्षाको ज्योति फिँजिन थाल्यो, विद्यार्थीहरू बढ्न थाले, स्कुलको विकास हुँदै गयो। तत्कालीन चित्राको डेरामा कखरा सुरु गर्ने खारतम्छा गाविस वडा नम्बर 1 का निरबहादुर राई धरान रिपोर्ट माविबाट एसएलसी उत्तीर्ण गरी पुनः आफ्नै गाउँ फर्की आफूले कखरा सुरु गरेको स्कुल श्री कुहु डाँडा निम्न माध्यमिक विद्यालयमा शिक्षक बन्नुभयो। शुक्रबारेको स्कुल सबैभन्दा फर्स्टमा उहाँले नै स्थापना चाहिँ के अरे उहाँले गर्नुभएको हो। उहाँले के अरे मलाई कक्षा 1 देखि कक्षा 2 सम्म उहाँले पढाउनु भयो। पढाइसकेपछि त्यस्तै पढ्दै पढ्दै गएर म चाहिँ के अरे जस भन्नु डिपोट स्कुलमा पुगेँ। डिपो माविमा एसएलसी 2031 सालमा गरेर फर्के पश्चात फेरि म त्यही उहाँले सुरुवातमा पढाउनु भएको स्कुल त्यति बेला निमावि भइ नै सकेको थियो। अनि फेरि म त्यहीँ नै फेरि शिक्षक काम गरेँ। एउटा घरको पेटीबाट सुरु भएको स्कुल प्रावि, निमावि र मावि भइसकेको छ, जहाँ अहिले 500 भन्दा बढी विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्। यो स्थितिसम्म आइपुग्न धेरै व्यक्तिहरूको योगदान छ, परिश्रम र जीवन अर्पण छ। यी व्यक्तिहरूलाई मुरी धन्यवाद। तत्कालीन स्कुललाई स्थापित गर्ने दर्शनलाई पूरा गर्ने क्रमको दौडधुपले लखतरान हुनुभएका रेभरेन्ड रत्नबहादुरले स्कुलको जिम्मेवारी हस्तान्तरण गर्नुभएपछि त्यो सालको दसैँ र तिहार विशेष रूपमा मनाउने विचार गरी पैसाको झो गर्नुभयो। दसैँ त गजबले नै मनाउनुभयो, तिहार भन्ने जुवा खेलेर रमाइलो गर्ने विचारले जुवा खेल्नुभयो र हार्नुभयो नगदी 5000। तत्कालीन समयमा 5000 भनेको पनि चान्चुने रकम थिएन। ल भनेर जुवा खेल्यौँ। जुवा खेल्दाखेरि एकचोटि चारपारको सबै मारिदिए। पैसा मारिदिएपछि तिनीहरूले ल हजुर बस्नुपर्छ, पैसा खोज्छौँ फेरि खेलौँ भनेर चाहिँ रक्सी खुवाए, के गरे, फकाए। अनि उनीहरूले पैसा खोज्नु गयो, सुना चाँदीहरू थुप्रो लिएपछि जुवा खेल्दै जाँदाखेरि भरे रक्सीले मातेपछि अलिक कस्तो भयो। एकजना तामाङले चाहिँ भन्यो, होइन काका तपाईँ अलिक होसले खेल्नुहोस्, नखेल्नुहोस् बरु भने मलाई सल्लाह दिए। तर मलाई जोसले खेल्ने भनेर खेल्दै जाँदा कति हालेँ पैसा, त्यस्तै 5-7 हजार रुपियाँ हाल्यो होला। रेभरेन्ड रत्नबहादुर राईको जीवन दिनानुदिन सङ्घर्षमय र जोखिमपूर्ण बन्न थाल्यो। जुवामा हारेको पैसा उकास्न थुप्रै उपायहरू गर्नुभयो, तर सोचे जस्तो आम्दानी कहीँबाट पनि हुन सकेन। अन्तमा छिट्टै पैसा कमाइ हुने खोजीमा विदेशी निर्णय गर्नुभयो। अन्ततः गर्भवती श्रीमती, नाबालक 3 छोरा र 1 छोरी सबैलाई छोडेर भारतको आसाम, बेङ्गलोर, भुटान र नागाल्यान्डतिर चाहन थाल्नुभयो। मैले चाहिँ के सोचेँ, अब म बाहिर जान्छु, इन्डियातिर गएर म अलिक पैसा कमाउने अर्कै ठाउँमा जानु पर्यो भनेर विचार गरेँ। पारिवारिक अनि सामाजिक जिम्मेवारीबाट चिप्लनु भएका रत्नबहादुरले आफूलाई 1 नम्बर पियकट र जुवाडी साबित गर्नुभयो। जिन्दगी केही होइन, जति दुःख गरे पनि एक दिन मर्नै पर्छ। यस्तै कुराहरूले विरक्तिएका रत्नबहादुरले घर परिवार के गर्दैछन् बालबच्चाहरूको समेत सम्झना भएन। मात्रै एउटा सोचाइ थियो, बस जुवा खेल्ने अनि टन्नै पैसा जित्ने। 18 वर्ष समय पास गर्दा कार्बिङलोङ भन्ने ठाउँ असममा पर्छ, त्यो ठाउँमा खेती गर्न सुरु गरेँ। मकै खेती, अनि तिल खेती, तोरी खेती, रहर दाल खेती, त्यो सबै लगाउँथेँ। 45,000सम्म मैले कमाउँथेँ। पैसा कमाएपछि जुवा खेल्ने अभ्यास भएको कारण जुवा खेल्नु जान्थेँ, थोरै हान्थेँ, के गर्थेँ। तर म चाहिँ सोच्थेँ अब पैसा राम्रो बनाएपछि घर जाउँ भन्ने। अनि जुवा खेल्दै त्यो पैसा सबै सकिन्थ्यो। अनि फेरि म अर्को खेती सुरु गर्थेँ। त्यसै गर्दाखेरि नै मेरो 18 वर्षको समय
पार पर्यो। यता घरमा भने दुई श्रीमतीहरू आफ्नो श्रीमान आगमनको आशालाई पटुकीमा पोको पारी कोरिरहन्थे। साना नानीहरूको सुन्दर भविष्य हेरी स्याहार सुसार अनि आफूले जाने बुझेका शिक्षा सिकाउँदै बिताइरहेका थिए। कान्छा 1 वर्षको थियो, माइला 3 वर्षको थियो। हर बार अब यो ठाउँमा यो जग्गा तिमीले खानु, दिमालाई यो जग्गा दिमाले खानु, त्यो जग्गा तिमीले खानु भनिराख्यो कि। हाम्रो समाजमा पितृसत्तात्मक समाज विद्यमान रहिआएको छ। घरको मुली बुवा नहुँदा त्यो पनि लगभग 2 दशकसम्म। कोही भने बुवाको काखमा लुटुपुटु, कोही भने टुलु टुलु भने जस्तै घरमा बुवा नहुँदाको पीडा थियो कान्छो छोरो थामसिङलाई। हामी सानो छँदा नै बाल्यकालमा लगभग हामी म 1 वर्षको थिएँ, दाइ 3 वर्षको हुन्थ्यो होला। त्यो समयदेखि नै बुवाले हामीलाई छोडेर जानुभएको छ। त्यति बेला त अब मलाई थाहा पाएन, तर पनि पछि अलिकति केही थाहा पाइसकेपछि वास्तवमा बुवा चाहिँ बाहिर अब इन्डियातिर लाग्नुभएको रहेछ। त्यसरी नै ठुलो भइसकेपछि कहाँ के हो बुवा भन्दाखेरि बाहिरको समाजले रत्नबहादुर चाहिँ बाहिर गएछ बागपति भन्ने त्यति बेलाको एउटा बुवाको नाम चाहिँ प्रख्यात नाम चाहिँ बागपति रहेछ। त्यति बेलाको अवस्थामा बुवाको हामीलाई अब कुनै बेला त्यस्तो खालको एउटा सम्झना आउँथ्यो, सबैको बुवा छ, हामी चाहिँ आमा मात्रै छ भन्ने चाहिँ हुन्थ्यो। श्रीमान परदेशमा, घरमा केवल साना नानीहरू। समाजमा जिउन सहज थिएन श्रीमतीद्वय नौशिला र जलकुमारीलाई। तर पनि परिवारमा संरक्षकको भूमिका आफ्नै जेठाजु रञ्जबहादुरले नै गरिरहनु भएको थियो, जसकारण समाजले कुनै बाधा अर्चन पुर्याउन सकेनन्। बुवा रत्नबहादुरको एउटा अनुपस्थितिमा उहाँ दिपा रञ्जबहादुरको भूमिका अत्यन्तै पोजिटिभ सकारात्मक भएको हामीले अनुभव गर्छौँ। र त्यति बेलाको अवस्थामा हाम्रो आमाहरू हुनुहुन्थ्यो। हाम्रो आमा गोपिम्मा आमा, दिमा शैली अनि के अरे मलयमा दिमा, उहाँहरू एक प्रकारको उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूलाई को एउटा संरक्षकको रूपमा, अभिभावकको रूपमा हरेक हिसाबले उहाँहरूले दिपाले उहाँहरूलाई हेरिराख्नु भएको थियो, सहयोग गरिराख्नु भएको थियो र उहाँ एउटा अभिभावकको भूमिका चाहिँ निर्वाह गर्नुभएको थियो। रञ्जबहादुर दिपा उहाँ आफ्नो सही ठाउँमा हुनुहुन्थेछ, किनभने जब बुवा गइसकेपछि उहाँले सबै त्यहाँको आफ्नो जुन बाउको सबै प्रपर्टीको संरक्षक पनि हुनुहुन्थ्यो। के भयो, कहाँ के भयो, कसरी के भयो भन्ने कुरा सबै उहाँलाई थाहा हुन्थ्यो। यता भारतको उत्तर पूर्वी राज्यहरूमा फिरन्ते जीवन गुजारिरहेका रत्नबहादुरको भने जुवामा पैसा जितेर जितौरी बाँड्दै घर फर्किने सपना कहिल्यै पुरा हुन सकेन। बरु उहाँको जीवन दिनदिनै कष्टकर र दयनीय बन्दै गइरहेको थियो। बाइबलको उडन्त पुत्रको भन्दा कमको अवस्था थिएन रत्नबहादुरको। आसाम कारबेङ्गलोरको 8 किलो भन्ने ठाउँमा तोरी, दाल, मकै खेती गरी किसानीको जीवन बिताइरहेका जुवाडे रत्नको आम्दानी राम्रै हुन्थ्यो। जति नै राम्रो आम्दानी भए पनि के गर्ने र, जुवाडेको हातमा परेको त हो, खल्ती सधैँ नै रित्तो हुन्थ्यो। साथी सङ्गातीहरू भेट्ने जुवाडे नै। जुवाडेहरूसँग म 2 साल घुमेँ। अनि जुवाडेहरूसँग 2 साल घुम्दाखेरि जति मेरो साथमा पैसा थियो त्यति बेला उनीहरूले राम्रो सङ्गात गर्ने, पैसा नभएपछि उनीहरू चर्केर हिँड्ने। त्यहाँ होइन, यिनीहरूसँग चाहिँ सङ्गात गर्नु व्यर्थ छ भनेर म आफै हिँड्न थालेँ। आफै हिँडेर धेरै किसिमको कामहरू, ठेकाहरू यस्तै पनि गर्दै जाँदा पनि पैसा नहुने। अनि मैले विचार गरेँ अब जिगालको हिसाबले काम गर्नुपर्छ भन्ने विचार गरेपछि मैले खेती गर्ने एउटा धारणा लिएँ र म यो उखुको खेती गरेँ।
हदिया भन्ने ठाउँमा गएर त्यहाँ दोकान गरेँ। एक दिनको कुरा हो, 600 गोजीमा हालेर जुवा खेल्न हिँड्नुभयो। तर उहाँलाई के थाहा आज जीवनको यात्राले अर्कै मोड लिँदैछ भनेर। बस उहाँलाई यति मात्र थाहा थियो, जुवा खेल्ने अनि पैसा जित्ने। जिन्दगीको अन्त्यतिर पुगिसकेको बेला, कुनै साँचो आशा नभएको बेला, वास्तविक समस्या, वास्तविक समाधान, वास्तविक जीवन अनि वास्तविक परिवर्तनको संवाहक बनेर आउनुभयो फोङलङसो बप्टिस्ट मण्डलीका पास्टर पानीराम इन्ती। अनि वास्तविक परिवर्तन भयो रेभरेन्ड रत्नबहादुर राईको जीवन पनि। मेरो आत्मिकी जन्म चाहिँ यो थल हो र चर्च चाहिँ यो हो र यो चर्चमा चाहिँ मैले सङ्गाती गरेर बाप्तिस्मा लिएको हो। तर मेरो आत्मिकी बुवा पानीराम इन्ती उहाँद्वारा मैले प्रभुले पाएँ र त्यो चाहिँ गुड फ्राइडेको दिन थियो 1979 सालमा। यहाँ जुवा खेल्दै थियौँ त्यो माने बस्तीमा। तर त्यहाँ चाहिँ म उभिराखेको थिएँ। त्यति बेला पानीराम इन्ती पास्टर चाहिँ सिधा आउनुभयो। म यसरी उभिएको थिएँ। यताबाट आएर चाहिँ पानीराम इन्ती यता गएर चाहिँ यसरी आएर यहाँ आएर दाजु मेरो घर जाउँ। तर मैले हुन्छ पनि भनिनँ, हुन्न पनि भनिनँ। उसले पनि त्यति भन्यो, त्यति भनेर अगाडि हिँड्यो। म उसको पछि पछि लागेर गएँ। पछि पछि गएपछि उहाँको घर पुग्ने बेला उसले के भन्यो भने आज हाम्रो चाड छ गुड फ्राइडे क्रिस्चियनको भन्ने कुराहरू भन्यो। भने त्यहाँबाट भित्र पस्यौँ। त्यति बेला एकजना प्रचारक रोबिन राई भन्ने उडिसाबाट आएको रहेछ। उहाँले भन्नुभयो नमस्कार दादा भन्यो। मैले पनि नमस्कार भैयाजी भने। बैठिए भन्यो। म त्यहाँ बसेँ। अनि त्यो पास्टर पनि बस्यो। त्यहाँ चिया परबाट लियो त्यो छोरीहरूले। अनि एक चिया खानु त बोलाएको होला, अब खानु पऱ्यो त जाने हो भनेर चिया ठ्याप्पै पक्रेँ। तर त्यति बेला त्यो पास्टरले भन्यो प्रार्थना गरौँ भन्यो। के चाहिँ गल्ती भएछ, प्रार्थना भन्ने के हो भनेर थपक्कै राखेँ गिलास। अनि उहाँले आँखा बन्द गरेर प्रार्थना गर्नु थाल्यो। मैले हेरिरहेँ। उसले प्रार्थना गर्छ, हे परमेश्वर पिता, तपाईँ संसारका मानिसहरूको पाप उठाइलानका लागि तपाईँ संसारमा आउनुभएको दिन हो आज। र आज यो नेपालीहरू यहाँ जुवा खेल्छन्, स्वास्नीले पनि मारेर फालिदिन्छन् र उनीहरू आफ्नो छोराछोरी सबै छोडेर आएको छ पैसा कमाउनु। तर उनीहरू जान सकेको छैन। यिनीहरूको पाप क्षमा दिनुहोस्, यिनीहरूलाई तपाईँले बोलाउनुहोस्, यिनीहरूको पापबाट मुक्त गर्नुहोस् भनेर उसले पुकारेर प्रार्थना गर्यो। त्यति बेला मैले सोचेँ हो मेरो पनि छोराछोरी छ, बालक छोडिराखेको, मेरो श्रीमतीहरू छोडिराखेको, मेरो दाजुभाइको कुटुम्बहरू, म पनि त्यही नै हो, म पापी रहेछु। त्यति बेला मलाई एकदमै हृदयबाट फुटेर आयो। ठिक छ, आज म जुवा खेल्छु तर भोलिदेखि विचार गर्छु भन्ने कुराहरू सोचेँ। अनि लो हुन्छ म जान्छु भने फेरि होइन भन्दै भात खाएर जानुपर्छ भने भात लिएर आएँ। अनि म खाना खाएर आएको पनि होइन, घृणा गर्छौ क्या हामी क्रिस्चियनलाई, तपाईँले माया गर्छु म क्रिस्चियनहरूसँगै बसेर आएको भने। अनि फेरि भातमा प्रार्थना गऱ्यो। झन् त्योभन्दा राम्रो प्रार्थना गरेपछि त्यही बेला मेरो मनहरू एकदमै परिवर्तन भएको अनुभव भयो। अनि मैले के भने अन्तिममा ल तपाईँहरूले हिन्दी, इङ्ग्लिस, नेपालीमा भएको बाइबल छ भने मलाई दिनुहोस्, म पैसा दिन्छु भने। त्यहाँबाट हुन्छ हामीसँग एउटा नयाँ हिन्दी बाइबल छ त्यो म दिन्छु भन्यो। अनि ल हुन्छ भनेर खानाहरू खायौँ। अनि खाना खाँदा अझै राम्रो प्रार्थना गऱ्यो नि होइन पहिलाभन्दा। त्यो प्रार्थनाले मलाई कता कता सबै कुरा मन घुमेर खाना खाएपछि म निक्लिएर आएँ। आएपछि म जुन ठाउँमा पहिला उभिएको थिएँ त्यही ठाउँमा उभेँ। अब के गरौँ, त्यो चाहिँ मेरो हातमा बाइबल थियो। अब यो बाइबल चाहिँ कहाँ राखेर खेल्न जाउँ। अब लगेर त्यहाँ राख्यो भने त्यसले के
किताब भनेर टिप्छ, यो त बाइबल रहेछ भन्छ, चिन्छ, मलाई अब भन्छ यिनीहरू यो त क्रिस्चियन पो भएछ भनेर भन्छ। त्यो एउटा मलाई शरम। अनि दोकानमा राखेर जाउँ भनौँ भने दोकानमा पनि यो के किताब भनेर टिपेर हेर्छ, बाइबल, त्यो पनि मलाई एउटा शरम। अनि मैले जङ्गलमा राख्नु चाहिँ कति पनि मन भएन, जङ्गलमा राख्नु त्यो पनि सोचेँ, तर पनि राख्नु मन परेन। अनि त्यसै उभिरहेको थिएँ। अनि फेरि पनि बोलाउँछ परबाट, त्यहाँबाट हुन्छ हुन्छ भन्छु। त्यही बेला तलबाट प्रचारको लागि त्यो नेपाली जुवा खेल्ने ठाउँमा भजन गाउँदै कारी भाषामा आयो। कारी भाषा म बुझ्दिनँ, तर जब उनीहरूको त्यो भजनको आवाज मैले कानमा सुनेपछि मेरो हृदयबाट एकदमै फुटेर आयो। कता हो कता नटिकिन मेरो सासको आवाज आयो, रुङ भन्ने। अनि आँखाबाट आँसु एकदम खसेको। त्यहाँबाट म भित्र पसेँ दोकानभित्र, दोकानीहरू बाहिर निक्ले, त्यहाँबाट भित्र पसेर आँसु पुछेँ। अनि मैले निर्णय गरेँ त्यति बेला, आज मेरो आमा मर्दाखेरि म यस्तो रोएँ योभन्दा जो भएर, किनभने मेरो आमा त्यति बेला 58 वर्षको मात्रै हुनुहुन्थ्यो। तर मेरो पिताजी मर्दा त म रोइनँ, किनभने समय बेला मेरो पिताजीको भएको थियो। यो के हो भनेर त्यहीँ सोचेर मैले निर्णय गरेँ। त्यहाँ बाहिर निक्लेर हिँड्नु थालेँ, सबैले बोलायो, ल हुन्छ हुन्छ भने। अनि बाहिर जाने निम्ले सट्टै निक्लेर म घरमा गएँ। जब जब पास्टर पानीराम इन्तीले गर्नुभएको प्रार्थना सम्झिनुहुन्थ्यो र बाइबल पढ्नुहुन्थ्यो, साँच्ची नै आफू पापी भएको थाहा पाउनुभयो, जसको समाधान एकमात्र यीशु ख्रीष्ट हुनुहुन्छ भनी बुझ्नुभयो। अनि त हृदय टुक्रा टुक्रा भएर फुट्यो, आँखाबाट टिलपिलाउँदै आँसुका दानाहरू छल्किन थाल्यो रेभरेन्ड रत्नबहादुर राईको। यो अवस्था देख्नेहरूले उहाँलाई बौलाएछ भनेर हल्ला फिजाउन समेत पछि परेनन्। जति म पढ्दै जान्छु त्यति मेरो पापहरूलाई मैले बुझ्दै सम्झिँदै गएँ। जति पढ्छु त्यति नै अनि रुन्छु, मेरो सास बन्द होइन्जेल, मेरो आँसु नटिन्जेल आँखाबाट झर्छ। म त छक्कै परेँ, खुसी पनि हुन्छु, आनन्द पनि हुन्छु होइन। अनि मैले दुईजना केटाहरू राखेको थिएँ, एउटा रामबहादुर राई र निरबहादुर तामाङ, ती दुईजना केटाहरू थियो काम गर्ने। अनि तिनीहरूले देख्दो रहेछ, त्यहाँबाट बस्तीतिर गएर हाम्रो राई दाजु त पागल भयो, रुन्छ, कराउँछ, यो कराउँछ त होइन, रुन्छ, के भयो इन्द्रजाल पढ्छ उसले, त्यो सबै कुरा वैज्ञानिक किताबहरू सबै हेर्छ, बाइबल भएर इन्द्रजाल पढेकोले पागल भएछ भनेर प्रचार गरेछ। अनि एकजना पसङको आमा भन्ने बहिनी आयो, ऊ चाहिँ आएर सोध्यो, ऊ चाहिँ सोध्दै आयो, के सोध्यो भने बाख्राका पाठ, मेरो बाख्राको पाठहरूले त आयो कि दाजु भनेर आएको, किन बाख्रा पनि मेरो थियो 60-70 हो। अनि पाठहरू थुप्रो थियो। अनि लु हुन्छ बहिनी त्यतातिर छ हेर्नुहोस् न, आयो होला, पाखातिर झरेको छ भने। त्यहाँ त्यसो भन्दै आएर सरासर आएर चाङघर थियो ठुलो, विष्णुदेखि चढेर त्यहाँ बस्यो। त्यहाँ बात मार्नु थाल्यो। मैले त्यति बेलै सुसमाचार सुरु गरेँ। हाम्रो हिन्दू धर्म र हाम्रो बुद्ध धर्मको धर्म र इसाई धर्महरूमा धेरै फरक रहेछ बहिनी। ख्रिस्टले मात्रै हामीले पापबाट उद्धार दिँदो रहेछ, अरू बाटो त छैन भन्छ त। त्यस कारणले हामीले ख्रिस्टले विश्वास गर्नुपर्ने रहेछ बहिनी भनेर उसलाई त्यही बेला सुसमाचार सुनायो। ए हो र दाजु भने हो भनेर कुन कुन वचन पदहरू निकालेर यसो यसो भन्छ भनेर अनि सुनेर अनि गएपछि उनले फेरि भनेछ गाउँतिर, भने त्यो राई दाजु त क्रिस्चियन भएको रहेछ, यति राम्रो कुराहरू भन्नुहुन्छ, कहाँ पागल हुन्छ होइन नि भन्ने कुराहरू भएर त्यहीँ उनीहरूले प्रचार गरे। त्यहाँ राई 3 नम्बरे राई त क्रिस्चियन भएछ भनेर प्रचार भयो। जब उहाँले आफ्ना सारा पापहरूलाई क्रुसको फेदीमा राखिदिनुभयो र येशू ख्रीष्टले आफ्नो जीवनको प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो, तब साँच्ची नै नयाँ जीवन सुरु भयो रत्नको। अनि कोल्टे फिर्यो इतिहासले।
ख्रिस्टलाई ग्रहण र पानीको बप्तिस्मा उनै पास्टर पानीराम इन्टीको हातबाट लिनुभएपछि रत्नले मत्ती 28 अध्यायको 18देखि 20 पदलाई पूरा गर्ने प्रतिज्ञा गरी सुसमाचार प्रचारको काम सुरु गर्नुभयो। एक हप्ता दिनमै दार्जिलिङको किशोर कुमार राईलाई ग्रहण गराउनुभयो, जो रेभरेन्ड रत्नबहादुरको पहिलो चेला बने। अब 2 जना भएर आसाम कारबेङ्गलोरका आसपासका गाउँ बस्ती बस्तीभरि सुसमाचार पुर्याउन थाले। मण्डलीमा जागृति आयो अनि विश्वासीहरू बढ्न थाले। परमेश्वरप्रतिको समर्पणता, लगनशीलता, धैर्यता र इमान्दारिताको कदर गर्दै पास्टर पानीराम इन्टीको अनुरोधमा आसाम र नागाल्यान्डभरिका नेपालीहरूका लागि केटी चाङ्लोद्वारा लोथा ब्याप्टिस्ट मिसन अन्तर्गत रेभरेन्ड रत्नबहादुरलाई विक्रम सम्वत 2037 सालमा मिसनरी नियुक्ति गरियो। 1981, officially we appointed him as evangelist for Nepalese in Karbi Anglong and Assam Nagaland border. And we had a number of evangelists from Kachari tribe, from Karbis, and of course from Nepalese, he and some others. But I found him to be most reliable, sincere evangelist. औपचारिक रूपमा मिसनरी भई आसामभित्र सुसमाचारको काम सुरु गर्नुभयो। धेरै नेपालीहरूले सत्यको बाटो थाहा पाए, येशू ख्रिस्टलाई ग्रहण गरे अनि उनीहरूको जीवन परिवर्तन हुन थाल्यो। फोङलङसो ब्याप्टिस्ट मण्डली विश्वासीहरूले भरिभराउ हुन थाल्यो। जागृति र आशिषको खोला नै बग्न थाल्यो। 8 किलो भन्ने जग्गामा नेपाली, कार्बी, भिन्न जातिको यत्रो कमसेकम 200-300 जना मेम्बरहरू थिए। उहाँ दाजु हुँदाखेरि, तपाईँको पिताजी हुँदाखेरि यति युनाइट थियो, यति राम्रो थियो। जब उहाँ अब कति कारणले जानु पर्दाखेरि बिस्तारै अहिले त छैन भन्दाखेरि पनि गल्ती भयो। त्यस्तो अवस्थामा सब भाग भए, जिरीकोमा गए, कोही यो गाईपानी अन्जुक पानीतिर गए एउटा ग्रुप। रत्नले आफ्नो सुसमाचार प्रचार यात्रालाई अगाडि बढाउने क्रममा आसामको हवाईपुरतिर पाइला चाल्नुभयो अनि भेट भयो त्यस ठाउँका गाउँबुढा शिवराज घटराजसँग। भलाकुसारी भयो, ख्रिस्टको बारेमा धेरै बहस चल्यो। तर परमेश्वरको वचन भन्दा पनि त्यस ठाउँमा स्कुलको माग भयो सबैबाट। जब मैले उनीहरूलाई पहिला विश्वास गर्नुपर्छ, चर्च स्थापना गर्नुपर्छ, तब हुन्छ स्कुल स्थापना भनेपछि होइन भने अलिक असम्भव छ भन्दाखेरि केशव खतराज जुन अस्ति केस फुलेको थियो नि त, त्यो व्यक्तिले भने हुन्छ हामी गर्ने भनेर उहाँको परिवारले सबैले विश्वास गरे। विश्वास गरेपछि सङ्गाती सुरु गऱ्यौँ। साथै आएर सङ्लो साहबसँग, मिसनरी रेभरेन्ड सङ्लोसँग लु यस्तो भयो जाउँ भनेपछि हामीले ठिक छ अब एउटा मास्टर लिएर जाउँ, म मगाउँछु भने बोलाउँछु भनेर काइफास एजुङ बोलाएपछि उसलाई लिएर त्यहाँ राख्यौँ। इसाईहरू भन्ने बित्तिकै वाकी आउने गाउँबुढा शिवराजले स्कुल सुरुवातको लागि भन्ने ठुलो जोखिम उठाउनुभयो। अन्तत स्कुलकै निम्ति उहाँ इसाई हुनुभयो। त्यहाँ ख्रिस्टानको विषय र यीशु विषय भन्नुभयो। अनि मैले त्यतिखेर भने यो धर्म जति हो सबै व्यापार हो, सबै ठिक छ, तपाईँ पनि झोला बोकेर व्यापारमा हिँड्नुपर्छ, खुसी लाग्यो होइन? व्यापारै हो, किनभने अब सबै जुनै पनि धर्मको अब व्यापारै छ। अब त्यहाँ किनभने जुनमा अब पैसैको कुरो छ। प्रार्थना गर्दा अनि भाग पकाउनेलाई पनि भण्डारलाई पनि चौका अनि मलाई अलिक यसो महसुस भयो। अनि भण्डारलाई अब कहिले खाली नहोस् भने चाहिँ कति कुरा भयो। उनको आशिष पुगे त मेरो भण्डार त खेती गर्न नपर्ने होला जस्तो खुसी लाग्यो। अनि पछि म ख्रिस्टान हुनलाई चाहिँ त्यति साह्रो मन थिएन, मन भएन नहुने। तर म चाहिँ खास ख्रिस्टान भएको चाहिँ स्कुलको लागि भयो।
अनेकौं चुनौतीहरूको बावजुद परमेश्वरको कृपामा रेब्रेन रत्न, शिवराज घटराज र केटी चाङ्लोको अथक प्रयासले मिसन स्कुल स्थापना भयो हवाईपुरको 4 आली भन्ने ठाउँमा। And that way the school started. And then the first headmaster was Gaifa Isong. So Brother Rai and I took him to Harbour by train. 3 जना व्यक्तिले चाङ्लो अनि उहाँ लेट शिवलाल गटराज अनि रेभरेन्ड रत्नबहादुर उहाँहरूले चाहिँ रेभरेन्ड काइफाइजिङमा लिएर यहाँ स्थापित गराउनु भएको। स्कुल स्थापना त भयो, यसलाई सुव्यवस्थित बनाउने क्रममा भने गाउँलेहरूको गाली गौलच, झुटा मिथ्या आरोप र जेल नीलको धम्की समेत सहनु पर्यो रत्नबहादुर र शिवराजले। त्यसैमा केस पनि भयो, हाम्रो बुवाहरूलाई पनि एकदम जेल जाने समय पनि आयो, 6-7 जनालाई जेल जान तयार एकदम। जसले मलाई आज जेलमा पठाउन खोजेछौ, एक दिन तिमीकै छोराछोरी यहाँबाट पढेर राम्रो मान्छे, तिमीकै छोराछोरी डक्टर बन्छन्, इन्जिनियर बन्छन्, जसले जेलमा लान्छु भनेको मेरो आत्माले देख्छ माथिबाट बुवाले भने जानु। स्कुल सुचारू भयो, सुसमाचारको काम गर्न सजिलो हुन थाल्यो। ट्र्याक्सहरूले भरिएको झोला काँधमा भिरेर कहिले भोकै कहिले तिर्खै सारा हवाईपुरभरिका घर घरमा पुगी लगातार 1 महिनासम्म सुसमाचार प्रचार गर्नुभयो रेब्रेन रत्नबहादुरले। धेरैले ग्रहण गरे र बप्तिस्मा लिए, तर कोहीले भने मगन्ते सम्झी घृणा र निन्दा पनि गरे। मैले त्यहाँ चाहिँ महिना दिन बसेर प्रचार गरेँ, ट्रेक लिएर गाउँभरि नै घर घरै गएँ। त्यति बेला एकजना लिम्बूको घरमा पुगेँ, त्यो चाहिँ आश्रम राईपालको रहेछ। त्यसले प्रचार त्यहाँ गएको, तिमी नागाल्यान्डदेखि आएको हो प्रचार गर्नु, ल पैसा कति चाहिन्छ भनेर 5 रुपियाँ पैसा निकालेर दिनु थाल्यो। पैसाको लागि म आएको होइन, तर परमेश्वरको खुसीको खबर सुनाउन आएको हो भने। खुसीको खबर हामी नागाले चिन्छौँ जाऊ भनेपछि ठिक छ भनेर म आएँ र त्यहाँ चाहिँ खुट्टा टकटक आएँ। त्यो खुट्टा टकटक आएँ अनि यसो गरेर हेऱ्यो, म पनि हेर्दै आएँ। त्यसरी 1 महिना त्यहाँ प्रचार गर्दा धेरैजना नै विश्वास गरेर त्यहाँ एकै दिन 8 जना बाप्तिस्म दियौँ अनि दोस्रो चोटि 6 जना। त्यसरी नै त्यहाँ चर्च पनि सुरु भयो, स्कुल पनि राम्रो भयो। परमेश्वरको कृपाले स्थापित मिसन स्कुल समयको गतिसँगै विकास हुँदै गयो। स्कुलको विकाससँगै रेब्रेन रत्नबहादुरको सुसमाचार प्रचार अझ प्रभावकारी हुन थाल्यो। ख्रिस्टलाई ग्रहण गर्नेहरूको सङ्ख्या दिनानुदिन बढ्न थाल्यो। हाल यो स्कुलमा मावि तहसम्मको पढाइ भइरहेको छ। नयाँ आधुनिक भवनहरू बन्ने क्रम जारी छ। यस स्कुलमा अध्ययन सुरु गरेका विद्यार्थीहरू कोही शिक्षक, कोही डाक्टर, कोही इन्जिनियर त कोही मण्डलीका लिडरहरू प्रतिपादन भइसकेका छन्। कुनै बेलाका यसै स्कुलका विद्यार्थी नै हाल प्रिन्सिपल बनेका छन् यस स्कुलमा। School started, and with God's help, many young people were educated, and from that school, doctors, engineers, and church leaders came up. स्कुलको विकास भइरहेकै छ, अझ हुने नै छ। जनशक्ति उत्पादन हुने काम भइरहेको छ अनि भइ नै रहनेछ। रेब्रेन रत्नबहादुरद्वारा काम सुरु भयो, परमेश्वरबाट पुरा हुने काम भइरहेको छ। आफूबाट सुरु भएको कामको उन्नति देख्न पाउँदा कसलाई पो दुःख लाग्छ। ओहो, म एकदमै यस्तो रामहट मेरो हृदयमा छ होइन। जुन दिन यहाँ आउँदाखेरि उहाँहरूले धेरै भनिसक्नुभयो, निकै मुस्किल थियो। अहिले हाम्रो यहाँ रोहित भाइले भन्दै हुनुहुन्थ्यो, यहाँ क्रिस्चियन बनाउनु तिमीले यो स्कुल ल्याऊ भनेर। यहाँ शिवलाल घटराजलाई पनि मुद्दा पनि लाग्यो, तर त्यो कुरालाई पनि पार भएर स्कुल स्थापना भयो। र यहाँबाट म नेपाल गएर अहिले कमसेकम 30 वर्षको समयमा आउँदाखेरि स्कुलको डेभलप भएको, उन्नति भएको देख्नु पाउँदा झन् खुसी लागेको छ। जे होस्, माथिबाटको परिश्रमको फल चाहिँ कहिले पनि हराउँदैन रहेछ। त्यो माथिबाट आएको फलहरू चाहिँ फलेरै बढेरै जाँदो रहेछ।
र यही कुरा चाहिँ मैले अनुभव गरेँ। यो स्कुल चाहिँ एउटा युनिभर्सिटी होस् भन्ने म विचार गर्छु र त्यो प्रार्थना पनि गर्छु। स्कुल स्थापनाको समयमा एकजना पनि विश्वासी नभएको हवाईपुरमा स्कुलको माध्यमबाट हालसम्म 3वटा मण्डली र 3वटा झुण्डहरू स्थापना भइसकेका छन्, जसको इनाम रेभरेन्ड रत्नबहादुरले अवश्य पनि स्वर्गमा पाउनु नै हुनेछ। हाम्रो यहाँ अब बरलीमा एउटा बिलिभर मण्डली भयो, यहाँ एउटा बिलिभर मण्डली, यहाँ एउटा बाप्टिस्ट मण्डली, अनि यतापट्टि तपाईँको लामछाकरमा एउटा फेलोसिप एउटा भयो, अनि यो पोगदलाङसो भन्ने जग्गा यो एनसिएलमा एउटा फेलोसिप भयो, अनि एउटा यो लामापता केरला जानमा एउटा फेलोसिप भयो। डिक्लेम भनौँ कुमार दाजुको उहाँ सङ्गति अन्तिम, अनि त्यतिखेर उहाँले अहिले मलाई याद छ सुसमाचार यो बजारमा जुन चाहिँ हामीले अहिले गरेका छैनौँ त्यो समयमा ओपन गर्नु ओपन उहाँले गरेको सानसानो माइक लगाएर पनि। विक्रम सम्वत 2038 सालमा हवाईपुरको सङ्गति त्यही स्थानीयलाई नै जिम्मा लगाई उहाँ प्रचारको काममा लाग्नुभयो। उक्त मण्डली विक्रम सम्वत 2042 सालदेखि आफूले नै ग्रहण गराई आत्मिकी छोराको रूपमा हुर्काउनुभएका पास्टर मानबहादुर राईले हुर्काउने बढाउने काम भयो। उहाँले जोडले काम गर्नुभएको होइन, उहाँको प्रोत्साहन, उहाँको गाइडेन्स अगुवाई गर्नुभएको, अनि उहाँको काम जोस, अनि परमेश्वरले साँचो रूपमा हामीलाई बोलाउनु भयो, अनि परमेश्वरलाई हामीले पाउन सक्यौँ उहाँद्वारा होइन। अनि त्यसरी नै असल कार्यहरू गर्नुको लागि परमेश्वरले साँच्चै नै बोलाउनु भयो। धेरै समस्या त्यसबिचमा सङ्घर्षहरू बाधाहरूमा पनि नयाँ नयाँ समयमा अन्जानमा हामी कति कुराहरू बाबाद्वारा नै सबै सिक्दै हामी आयौँ। त्यसरी नै एउटा साहस हामीलाई बढ्यो। त्यसरी नै यो कामहरू चाहिँ उहाँको एउटा फल पनि हो, काम गरेको भन्ने म सोच्छु। उहाँले धेरै अगुवाई गरेर काम गरेर सहायता गरेको कारणले पनि, बाटो देखाएको कारणले पनि, अनि मैले पनि यो कामहरू गर्न सकेँ। अनि रेभरेन्ड चाम्लोले उहाँलाई प्रेरणा र उत्साह दिनुभयो, उहाँले हामीलाई यसरी साथ दिनुभएर यसरी हामी पछि अरू पनि छन् दाजुभाइ दिदीबहिनीहरू जस्तै विभिन्न ठाउँमा हामीले हेरेर आयौँ, भिजिटिङ गरेर आयौँ। मैले भने एक ठाउँमा छुट्यो पनि जुन ठाउँ काइपानी भन्छ त्यहाँ पनि उहाँको प्रेरणाद्वारै त्यो उहाँ जानु सक्नु भएन हो, उहाँ पुग्नु नसकेको हरेक ठाउँमा हामी दुईजना पुगेका छौँ। त्यो चाहिँ उहाँको प्रार्थनाको सपोर्ट, उहाँको प्रे सपोर्ट, उहाँ हाम्रो ब्याकिङ हुनुहुन्थ्यो। जसरी नागाल्यान्डमा उहाँले फुल्ली काम गर्न सक्नु भएन, तर उहाँको ब्याकिङ हामीमा भएको कारणले हामी पुगेर गऱ्यौँ। जसरी छुटेका कतिवटा उहाँले प्रभुमा ल्याउनुभएका, उहाँले प्रेरणा दिनुभएका भाइ बहिनीहरू आसाममा धेरै ठाउँमा छन्, हामी त्यहाँ पुग्यौँ, सेवाकाई गऱ्यौँ र उहाँको गुणगान त्यहाँ पनि हामी गर्छौँ। उहाँले गर्दा नै हामीले प्रभुलाई पायौँ, उहाँले गर्दा आज यसरी भयो। सुसमाचारको निम्ति हरदम अघि बढिरहने सुन्दर ती पाइलाहरू हवाईपुरबाट हुइकिएर आसामकै डिफूबाट करिब 15 किलोमिटर टाढा सुनसान ठाउँतिर बढे। रत्नबहादुर जब त्यस ठाउँमा पुग्नुभयो त्यहाँ एकजना पनि मान्छेको चालचुल थिएन, घरहरू थिएनन्। अब त्यस ठाउँमा बस्ती बसाल्ने र त्यस बस्तीमा बस्न आउनेहरूलाई सुसमाचार सुनाउने विचारले स्थानीय गाउँबुढासँग 300 मा केही क्षेत्र किनी बस्ती सुरु गर्नुभयो उद्धारवादी रत्नबहादुरले। अनि त्यस ठाउँको नाउँ जेरिको राख्नुभयो। अनि सुरु भयो नयाँ बस्ती, नयाँ नाम, अनि रत्नबहादुरको सुसमाचारको प्रभावकारी काम, जसकारण स्थापना भयो जेरिको बैप्टिस्ट मण्डली। जेरिको भन्ने ठाउँमा चाहिँ बस्ती नयाँ बसौँ भनेर सल्लाह गऱ्यौँ। त्यहाँ एकजना गाउँबुढासँग 300 मा त्यो एरिया जुन अहिले त्यहाँ जेरिको बाप्टिस्ट छ, त्यहाँ हाम्रो नेपालीहरू छन्, त्यो ठाउँमा 300 रुपियाँमा किनेर त्यहाँ जेरिकोमा बाप्टिस्ट चर्च स्थापना गरेको हो। मत्ती 28 अध्यायको 18 देखि 20 पदबाट प्रभावित रेभरेन्ड रत्नबहादुर हवाईपुर र जेरिकोमा मात्र मण्डली स्थापना गरेर कहाँ सन्तुष्टि हुनुहुन्थ्यो र? आसामभित्रका धेरै नेपालीहरू अशान्ति, अभाव र पापको कालो बादलभित्र रुमलिरहेका थिए।
रेभरेन्ड रत्नबहादुर आफ्ना केही साथीहरूसँग ती ठाउँहरूमा सुसमाचार लिएर हिँड्नुभयो। सुसमाचार सुनाउँदै जाने क्रममा उरिन घाटको धनतोला भन्ने ठाउँमा बिउ रोपिराख्नुभयो। फुलबारी जुन ठाउँमा अस्ति हामी गएको थियौँ त्यो ठाउँको लागि चाहिँ हामी एउटा टिम बनाएर प्रचार गर्न गयौँ। त्यो टिम लिएर प्रचार गर्नु जाँदाखेरि धनतोला भन्ने ठाउँमा एकजना कछाडीले विश्वास गर्यो अनि त्यहाँ हामीले मण्डली स्थापना गऱ्यौँ। धनतोलाको बिउलाई गोडमेल मलजल गर्नका लागि झोलामा बाइबल र ट्र्याक्सहरू बोकेर उरिन घाट बारम्बार धाइरहनुभयो। त्यही समयमा कुलबहादुर छेत्रीले ग्रहण गरे अनि पछि लाग्न थाले रेभरेन्ड रत्नबहादुरको। जेरिको भन्ने जग्गामा हामी गयौँ। त्यहाँ जाँदाखेरि चाहिँ सबै जङ्गलका भालु र हात्तीहरू त्यस्ता भएको ठाउँमा अनि त्यहाँ गएर प्रभुको काम सुरु गरेँ। त्यहाँ प्रभुको काम सुरु गर्दाखेरि वरपरका कार्बीहरू आएर हेरेर अरे हामी जस्तै छस् त हौ, तेरो जिसु कहाँ राख्यो, तेरो क्रिस्चियन कहाँ राखेको छस् भन्थे। त्यस्तो जग्गामा गएर धेरै ठुलो काम भयो। अनि त्यो जग्गामा मात्रै नभएर त्यो जग्गामा स्वास्नी छोराछोरीलाई राखेर दाजु र म चाहिँ यहाँ आउँथ्यौँ नागाल्यान्ड बोर्डरमा। यो बोर्डरमा आउँदाखेरि बाटोघाटो केही थिएन, यति हिलो र कादो, एउटा झोला बोक्दै कुद्दै गर्थ्यौँ। रेभरेन्ड रत्नबहादुरलाई केवल आसाम कारबेङ्गलोर र नागाल्यान्डका नेपालीहरूका लागि मात्र मिसनरी नियुक्त गरिएको थियो, तर परमेश्वरले भने उहाँलाई नेपालको निम्ति अभिषेक र नियुक्ति गर्नुभएको रहेछ। We never think of Nepal. But indirectly, God has appointed him even for Nepal. समय आफ्नै रफ्तारमा घुमिरहेको थियो। भारतको उत्तर पूर्वी राज्यहरूमा रत्नबहादुरद्वारा राम्रै कामहरू भइरहेका थिए। रेभरेन्ड रत्नबहादुर आफ्नो जन्मभूमि फर्किनकै लागि उरिन घाटको सङ्गति पास्टर कुलबहादुरलाई जिम्मा दिनुभयो र आफू नेपाल फर्किनुभयो। हाल त्यो सङ्गति फुलबारी ब्याप्टिस्ट मण्डली भएको छ, जस अन्तर्गत 4-5 वटा झुन्ड सङ्गतिहरू रहेका छन्। म यहाँ आइकिन एउटा अब यो त चसै भइगयो, अरू फेलोसिपहरू 4-5 वटा भए। करिब 2 दशक पछाडि रेभरेन्ड रत्न परमेश्वरको वचन बोकेर विक्रम सम्वत 2037 सालमा घर फर्किनुभयो र त्यसपछि केही समय आउँदै जाँदै गर्नुभयो। परिवारको सम्झनाबाट धमिलिसक्नुभएका रत्नबहादुरलाई परिवारमा कसैले पनि चिनेनन्। आफ्नै माइलो छोरोले त सुँगुरको जगर सङ्कलन गर्ने लिम्बुदाई पो भन्ठाने। 3 वर्षको उमेरमा बुवाले छाड्नु भएपछि म ठुलो भएँ। जवान भएपछि ब्रिटिस आर्मीमा भर्ती भएँ र प्रथम छुट्टीमा आउँदाखेरि उहाँसँग प्रथम भेटघाट भयो। तर त्यो समयमा चाहिँ मैले विवाह गरेको थिएँ र मेरो श्रीमती चन्द्र राईसँग घर बसिरहँदा उहाँहरू एकजना मित्रसँग आउनुभयो र मैले चाहिँ सोचेँ उहाँहरू चाहिँ सुँगुरको जगर कलेक्सन गर्ने व्यापारीहरू भनेर मैले उहाँहरूलाई सिधै भने माफ गर्नु होला, सुँगुरको जगर त अरू कसैले लगिसक्यो भनेर मैले भने। त्यति बेला चाहिँ उहाँहरू चाहिँ मुसु हाँस्नुभयो र त्यही समयमा मेरो श्रीमती चन्द्रले म कहाँ सुख आएर भनिन्, उहाँ त फुपू जस्तो हुनुहुन्छ कि बुवा त होइन भनेर भनिन्। र मैले त्यति बेला बुवालाई देखेपछि साँच्ची नै उहाँ फुपूको रूप जस्तो देखेँ। अनि मैले भने बुवा तपाईँ बुवा त हुनुहुन्न भन्दाखेरि को नि भन्नुभयो। त्यति बेला चाहिँ मैले बुवा नै हुनुहुँदो रहेछ भनेर मैले निश्चय गरेँ र उहाँलाई खुट्टामा ढोकेँ। त्यति बेला उहाँले खुट्टामा ढोक्न रोक्नुभयो। समय बित्दै गयो। आसाम, नेपाल र नागाल्यान्ड आउने जाने क्रम जारी थियो। नागाल्यान्ड गएँ। अनि नागाल्यान्ड गएपछि कान्छा त्यहाँ आयो होइन? कान्छा र पहिला कान्छा आयो, पछि 2 बहिनी दासँग आयो नि कान्छा। अनि कान्छाले चाहिँ घरमा बाख्रा हुलायो, अब छिटो विश्वास गरिहाल्नुहोस् भनेर आएको नि होइन? अनि त्यो भन्ने बित्तिकै विश्वास गर्नुभयो? उहाँलाई मैले विश्वास गरेको हो। विश्वास त नागाल्यान्डमा नै त्यही 8 किलोमा। दाइ र म फेरि उहाँ नागाल्यान्ड आयौँ
अनि तपाईँलाई लिएर आयौँ। बाउ बिरामी हुनुहुन्थ्यो अनि वर एउटा हवाईपुर भन्ने रेलवे स्टेसन होइन वर नै हो त्यो। उहाँले हामीलाई बाउ बिरामी अवस्था थियो, ज्वरो आइराखेको थियो अनि आमालाई चाहिँ हामी लिएर आयौँ। अनि दाइ र मैले अनि बाउलाई त्यो रेलवे स्टेसनबाट एक्लै फर्काएर पठाउँदाखेरि कस्तो भयो होला आमालाई। अब हुन त त्यति बेला हामीलाई के जस्तो पनि लागेन। अब तर अहिले यसो सम्झिँदाखेरि त्यो एउटा सबभन्दा ठुलो एउटा बिछोड, एउटा अब बाउले हामीले त्यति बेला त त्यति माया त लागेन, तर अहिले सम्झिँदा चाहिँ बाउले भित्र उसले चाहिँ धेरै माया गर्नुभएको थियो। मलाई पनि छोरा देख्दाखेरि के जस्तो भएन। मलाई पनि त्यो सम्झना चाहिँ थाहा छ, सबभन्दा ठुलो चाहिँ। यसै क्रममा विक्रम सम्वत 2040 सालको क्रिसमस सारालुङमा मनाउने साइत जुर्यो। त्यति बेलासम्म त्यस ठाउँमा एकजना पनि विश्वासी थिएनन्। फोङलङसो मण्डलीकै जवानी राधा र रेभरेन्ड रत्नबहादुर केवल 2 जना भएर मनाइएको क्रिसमस अत्यन्तै आशिषमय भयो। त्यही समयमा वज्रमणि राई, दुर्गजित राई, सुलीमाया राई र मौली शोभा राई गरी 4 जनाले ग्रहण गरे। यसरी सुरुवात भयो नेपालकै ब्याप्टिस्टहरूको इतिहासमा पहिलो ब्याप्टिस्ट मण्डलीहरूको रूपमा स्थापित सारालुङ ब्याप्टिस्ट मण्डली। सारालुङमा सुसन्देश 36 सालमै लिएर आएको, 37 सालमा आएर फर्केर गएँ। त्यहाँबाट धेर बोलिन क्रिस्चियन हौँ भनेर उनीहरूले जनाउन सके। त्यहाँबाट 40 सालतिर चाहिँ सुसन्देश राधासँग त्यो ठाउँमा पुऱ्यायौँ र बत्तिसमा दियौँ 4 जनालाई। त्यहाँबाट सारालुङमा सुरु भयो सेवाकाई। रत्नबहादुर पहिलेको चोटि आउनुभयो अनि त्यति बेला सुसमाचार सुनाउँदाखेरिमा हामीले चाहिँ वास्ता पनि गऱ्यौँ न, के पनि गऱ्यौँ न। हामीले यो नराम्रो विदेशी धर्म भनेपछि हामी डर लाग्यो, त्यो हामीले वास्तै पनि गऱ्यौँ न, विश्वास पनि गऱ्यौँ न। अनि दोस्रो चोटि आउँदाखेरिमा चाहिँ मेरो श्रीमान बिमार भएको कारणले निको हुन्छ भने ठिकै छ, उसले सुसमाचार सुनाइरहन्थ्यो। काका र राधा नानीसँग आउनुभएको थियो, सुसमाचार सुनाउनु भयो। अनि त्यहाँबाट चाहिँ निको हुन्छ भने हामी विश्वास गर्छौँ त भनेर हामीले साँच्चै नै विश्वास गऱ्यौँ। त्यो भेगमा र हाम्रो खोटङभित्र विश्वासी भन्ने कुरा कोही पनि थिएन, परमेश्वर पाउने थिएन। सबभन्दा अगाडि चाहिँ म मौरी सुगर अनि त्यही सुलीमाया ढोकले मेरो श्रीमानले नै सबभन्दा अगाडि विश्वास गर्ने ठाउँ चाहिँ त्यही हाम्रो गाउँ नै हो। कुनै पनि कामको सुरुवात हुन सजिलो छैन। जति धेरै चुनौतीहरू उति धेरै परिश्रम, जति धेरै लगनशीलता उति धेरै फल। वास्तवमै सारालुङ ब्याप्टिस्ट मण्डलीको सुरुवात अत्यन्तै चुनौतीपूर्ण थियो, सङ्घर्षमय थियो, बलिदानीपूर्ण थियो, जहाँ धेरैले आफूलाई होच्याए, नम्र बनाए अनि अबला बने। त्यही होच्याई अनि बलिदानको कारण अहिले त्यस भेगमा धेरै मण्डलीहरूको स्थापना भएका छन्। रत्नबहादुर हाम्रो काका उहाँ पास्टरको घरमा जब यो तमनेदेखि लिएर हाम्रा सारालुङ यो माथिल्लो टोल एरिया हाम्रा दाजुभाइहरू, हाम्रा दिदीबहिनीहरू जम्मा भएर आए। लिस्नुहरू तेर्छा र धुरीतिर पसेर कसैले आगो ल्याउ घर जलाउनु पर्छ भनेर ढुङ्गा मुढा गरेर र गोपी बहिनीको टाउको फुटेछ ढुङ्गाले लागेर। अनि उहाँ रुँदै आउनुभयो मेरो घरमा। के भयो बहिनी, के भयो भने, हेर दिदी घरमा माथि गएर हेर्नुहुन्छ भने बरन्डाभरि ढुङ्गा छ, घरभरि ढुङ्गा छ, मासु उसिनेको भाँडा पनि घुर्यानतिर फालिदिए, सबै घर जलाउनुलाई तयारी भए। अब म लु के गरौँ कसो गरौँ भनेर उहाँ रुँदै आउनुभयो। अनि हामी दुवैजना दिदीबहिनी त्यहाँ रुयौँ। अनि गोपीको टाउकोबाट खुन बगिरहेको थियो। प्रार्थना गऱ्यौँ। त्यति बेला भर्खरै मात्र हामी ग्रहण गरेका थियौँ र प्रार्थना पनि कसरी गर्नुपर्ने भन्ने निर्णय मलाई थाहा थिएन। हे प्रभु यो के मात्रै भन्यौँ हामी। नेपाल परापूर्वकालदेखि नै एक हिन्दू राज्यको रूपमा विद्यमान छ। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेपछि इसाईहरूलाई दुःख दिने,
देश निकाला गर्ने जस्ता अमानवीय क्रियाकलापहरू भए तापनि अरू देशमा जस्तो नेपालमा भने धर्मको नाममा कुनै त्यस्ता ठुला ठुला द्वन्द्वहरू तथा युद्धहरू भएका छैनन् र नहोस् पनि। पञ्चायतको 30 वर्षे कालमा विशेष गरी इसाईहरूप्रति राज्यले भेदभाव गर्यो। कति क्रिस्चियनहरूले सामाजिक अवहेलना, तिरस्कार अनि जेल नेलको सामना गर्नु पर्यो। यस्तै क्रममा आफ्नै वंशज दाजुभाइहरू, समाजका बुजुर्ग भनाउँदाहरूले पुलिसको हातमा पक्राइदिए रेभरेन्ड रत्नबहादुरलाई। त्यहाँ एक कुरा भने अब तिमीले यो छोड्नुपर्छ, छोड्दैन भने हामी रगत र जाँड हामी खुवाउँछौँ भनेर भने। अनि त्यो अध्यक्षले भन्यो क्रिस्चियनहरूले रगत र जाँड खाँदाखेरि त्यो हिन्दू हुने होइन, तर जे होस् उहाँले छोड्नुपर्छ यही कुरा मात्रै भने। त्यहाँबाट चाहिँ भोलि चाहिँ कचहरी भयो। कचहरी भएपछि कचहरीमा ल अब तिमीले छोड्ने कि नछोड्ने? म छोड्दिनँ। छोड्दैनस् भने तेरो जग्गा, तेरो नाउँ सबै नाम काटिन्छ, तिमी बाहिर जानुपर्छ। ठिकै छ, जहाँ पठाउँछौ त्यो जान्छु, तर त्यो जग्गा र जमिन त त्यो घरको लागि मलाई कोही व्यवस्था छैन भनेर मैले भने। भनेपछि दाइले हुन्छ त्यसो भने लानु भनेर भनेपछि एकजना गाउँको धनबहादुर भन्ने एउटा दाइले लो डोरीले पक्रौँ भनेर चाहिँ डोरी लिएर आयो। त्यति बेला पुलिसले के भन्यो भने यो मान्छे सरकारी केस हो, तिमीहरूले यसले पक्राउनु पाउँदैनौ, यो मेरो जिम्मामा छ। अनि म त्यो दिन चाहिँ फेरि बाक्सिलाबाट आउँदै थिएँ, तल बाक्सिला बासपानी ढोका डाँडा भन्नेमा उहाँ चाहिँ पुलिसले लानु हुँदै रहेछ। अनि उहाँले के भन्नु भने हाम्रो सङ्फू भाषाबाट नानी कलाई लाफाउमा हावानु अना होसेरी तँ भनेर यही कुरा भन्नुभयो। भन्न सजिलो छ, सुन्न मजा छ, तर जब रत्नबहादुरलाई खोटाङ जिल्लाको बाक्सिला प्रहरी चौकीमा ठिङ्ग्रो ठोकियो र पिटियो, खुकुरीको भार अचानोलाई मात्र थाहा हुन्छ भन्ने चाहिँ प्रहरीको चरम यातना केवल रेभरेन्ड रत्नबहादुरलाई मात्र थाहा छ। अब बाक्सिला उहाँलाई लानुभयो। बाक्सिला अब लगिसकेपछि हामीलाई धेरै विचलित हामी भयौँ अनि हामी रुयौँ। त्यो बेलाको विचलित र उहाँले त्यति बेला चुटाइ कुटाइ थुकाइ पिटाइ भन्ने कुरा उहाँले धेरै सहनु भयो। अनि अब हामी के गर्ने? अब हामी कहाँ जाने? अब हामी कसो गर्ने? अनि त्यो बेला अनि म मेरो घरबाट आएँ। हाम्रो काकीले उहाँले चाहिँ खाना तयार गर्नुभएको थियो, जसमा उहाँले टिफिन क्यारीमा अनि अब ठुली तेरो काकाको पासमा के पनि थिएन, यति बेला भोकायो होला, अनि यो खाना पुर्याउनु तेरो दाजु रत्नम्बालाई पठाउनु पर्यो भन्नुभयो। अनि हामी रुयौँ। त्यो बाक्सिला थानामा पुऱ्यायो। थानामा पुऱ्याएपछि ठिक छ भोलि बिहान ल्याउनु, अहिले रात परिगयो भनेर भने। अनि म छोरीकै घरमा गएर सुतेँ। बिहान चाहिँ मलाई अफिसमा बोलायो। अफिसमा बोलाएपछि चाहिँ तिमीले सबैले क्रिस्चियन बनायो अरे नि, होइन? क्रिस्चियन मैले बनाएको होइन, उनीहरू आफै भएको हो। को भयो भन्दा फल्ना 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 सबैले भनिदिएँ। त्यहाँबाट चाहिँ तैँले सुँगुर पालेर रक्सी बनाएर खानु छोडेर त विदेशी धर्म लिएको होस् भनेर चाहिँ आएर त्यो प्रहरी भल्दारले त्यो भङ्गेरुको छोरीले हिर्कायो। त्यहाँ पछाडि ढाडमा 5-6 चोट कति हिर्कायो। पहिला त दुख्यो, पछि त दुखेन। अनि यो मेरो फिलामा चाहिँ यसो राखेको छड्के निलहरू भएछ, होइन? त्यहाँबाट अलिबार हिँड्नु पनि भएन, तर पनि त्यति गरेर मथिल्लो तालामा लगेर ठ्याङ्ग्रो लगायो। त्यो ठ्याङ्ग्रो लगाउँदा चाहिँ यसो लाउनु पर्नेमा यहाँ एउटा जोड, यहाँ एउटा जोड छ, तर मलाई चाहिँ यसमा एउटा बनाएर राखेर ठ्याङ्ग्रो लगायो। अनि यसरी बस्नु नहुने, पछाडि यसरी हातले टेकेर थामेर बसेँ, तल चेपेर एकदम साह्रो बस्यो। त्यहाँबाट त्यति बेला साह्रै दुख्यो। मैले प्रार्थना गरेँ, प्रभु यो दुख्ने मलाई सहनु शक्ति दिनुहोस् भने त्यत्तिकै दुख्या थाहा भएन। पछि त्यो खुट्टामा रगत सरेर त्यहाँ चाहिँ घाउ भएर चमडा पनि गयो।
सुनियोजित ढङ्गले जब रेब्रेन रत्नबहादुरलाई एउटा महाअपराधीलाई चाहिँ पक्राई पुलिसको हातमा पुर्याइयो, जुन घटनामा संलग्न नायके पनि हाल पास्टर हुनुभएको छ। उक्त दर्दनाक घटनाका योजनाकार पास्टर नरहरी राईले अहिले पनि पश्चाताप गरिरहनु भएको छ। भित्र अरू मान्छेहरूलाई उ गरेर पनि धेरै दुःख दिने, एकताल घरसम्म जलाउने, अनि पक्रेर थाना पठाउने, अनि उहाँलाई कुट्ने पिट्ने, यस्तो विभिन्न किसिमको दुःख अब त्यहाँ बेइज्जत गर्ने, जसरी भए पनि मन चाहेको थियो उहाँले यो सारालुङ छोडोस्, त्यसो गरेपछि चाहिँ ठिक हुन्छ भन्ने किसिमको एउटा नियतले चाहिँ हामीले विभिन्न किसिमको उहाँलाई यातना नदिएको, दुःख नदिएको चाहिँ होइन। त्यसमा मेरो पनि ठुलै भूमिका थियो भित्रभित्र। बाजेको त्यतिखेर गाउँमा आएर हामीले एकदमै सङ्कष्ट दिएको कुरा सम्झिँदाखेरि एकदमै भित्र हृदयदेखि नै पश्चाताप गरि पनि राखेको छु र अझै त्यो मेरो जिन्दगीभरि पश्चाताप मात्रै गरिराख्नु मन लाग्छ। दिनभरिको चरम यातनाले लखतरान पारिएका रेब्रेन रत्नबहादुरलाई फेरि उपस्थित हुने शर्तमा साँझपख छोडियो। प्रहरी चौकी भन्दा करिब 30-40 मिटर नजिक आफ्नै छोरीको घरमा गई त्यहीँबाट मध्यराती आवाज आउने डरले हातमा जुत्ता बोकी टह टह जुनको प्रकाशसँगै भाग्न सफल हुनुभयो रेब्रेन रत्नबहादुर। पहिले उहाँ हाम्रो रत्न पास्टर हुनुहुन्थ्यो। उहाँलाई यो ठाउँमा चाहिँ यो घरमा चाहिँ विशेष गरी चाहिँ अब प्रहरी प्रशासनले त्यो पञ्चायतकालको बेलामा दमन गरेर उहाँलाई जेल कैद राख्नु भएको थियो पुलिसले। त्यसपछि उहाँलाई तारिकको रूपमा राख्दाखेरि चाहिँ उहाँलाई चाहिँ यसरी यो घरबाट उहाँ चाहिँ एक किसिमले आफ्नो छोरीको घर थियो, अहिले छोरी घर छैन, उहाँको भग्नावशेषको रूपमा यो घर छ। क्रिस्चियनहरूलाई चाहिँ त्यति बेला पञ्चायतकालमा एक किसिमको दमन गर्थ्यो। यसरी चाहिँ क्रिस्चियनहरू भनेको चाहिँ मान्छे होइन भन्ने किसिमको एक किसिमको हिन्दू राज्यले चाहिँ एउटा हिन्दू धर्महरूले चाहिँ यसरी झारेर फेरि लेखेर चाहिँ म अबदेखि यो विश्वास गर्दिनँ, म हिन्दू हुन्छु भनेर कागज बनाएर सही गराएपछि ठिकै छ भनेर मलाई नजरबन्दीमा त्यो वरिपरि राख्यो। त्यहाँ चाहिँ 10,000 रुपियाँ चाहिँ दिनुपर्छ अनि छोडिदिन्छु भन्ने कुराहरू कता गर्यो अरे। अनि बेलुका रात परेपछि छोरीको घरमा गएर सुत भनेर भने त्यो प्रहरीले, हवलदारले। त्यहाँबाट छोरीको घरमा सुत्ने गएर उहाँ बस्नु गयो। उहाँ छोरीले चाहिँ सिकाएर ल्याएछ, खानापिना सबै बनाएछ, खायौँ। खाएपछि सुतेर राति मलाई निन्द्रा कति पनि आएन। प्रार्थना गर्छु, निन्द्रा आउँदैन। अनि बाहिर निक्लेर मैले प्रार्थना गरेँ। प्रार्थना गर्दाखेरि यसरी नै बसेर प्रार्थना गरेँ। प्रार्थना गर्दाखेरि चाहिँ पहिलोचोटि मेरो दाहिनोको मेत्तिकै थरथर उठ्यो। फेरि आमिन गरेँ। त्यहाँबाट फेरि पनि प्रार्थना गरेँ। फेरि यो मेरो खुट्टा यत्तिकै फुक्यो, दाहिनो खुट्टा उठ्यो। त्यहाँबाट होइन, यो पत्रुस पनि त 4 खुट्टामा बाँधेको थिएँ र प्रभु आएर उसलाई खुलाएर बनाएर लानुभयो भने म त खुला छु, के हो यो? पक्का मलाई परमेश्वरले नै यो चाहिँ बोलाउनु हुँदैछ भनेपछि लु भनेर गएर मेरो झोला लिएँ। अनि मेरो जुत्ता थियो, जुत्ता हातमा लिएँ। जुत्ता लगाउनु भने चाल हुन्छ होइन, घटघट गर्छ, टकटक गर्छ। अनि हातमा लिएर म खडा भएँ। कुकुर थियो माथि, त्यो डाँडामा ठुल्ठुलो कुकुरहरू। अनि कुकुरले भुक्यो भने प्रहरीले थाहा पाउँछ। अब तिनीहरू आयो भने यो समस्या हुन्छ। पनि मैले विश्वास गरेर प्रार्थना गरेँ, प्रभु त्यो कुकुरको मुखहरू बन्द गरिदिनुहोस् भनेर। त्यहाँबाट हिँडेँ। साँच्चै ठिक्कै माथि त्यो घरको डिलमा बसिराखेको रहेछ कुकुर एउटा ठुलो। त्यसले यसो उठाएर यता हेऱ्यो, अनि ठिङ्गै म उभिएँ। त्यहाँबाट एकदम ठन्डा थियो, पारितिर हिउँ छ, सेतै जुन लागेको छ, एकदम दिनै जस्तो छ। त्यहाँबाट यसो गरेर फेरि भुँडीभित्र कुकुरले टाउको लगायो। तर माथि काठमाडौँको पश्चिम जाने बाटो लिँदाखेरि ठक्कै मेरो खुट्टा रोकियो। अब कता जाउँ? अनि सो याद आयो, वहाँ दोर्पामा त क्रिस्चियनहरू छ, नेर्पामा पनि छ भनेर सुनेको, होइन त्यता जानु पर्यो, सहारा त हुन्छ त्यता त भनेर म त्यो बाटोमा आएँ होइन। त्यो बाटो आएपछि म नेर्पामा आइपुगेँ। फतेराम परशुरामको भाइ फतेराम भेट्ने। त्यसले कहाँबाट आउनुभयो? खोलाबाट। तपाईँले दिपमलाई चिन्छौ?
चिन्छु मेरो सानो हाम्रो मित्र पो रहेछ आउनुहोस् भनेर उहाँको घरमा लगेर भात मासु दिनुभयो। अनि त्यो खाएपछि तलतिर उसैले यहाँ चाहिँ मैले के भनेँ भने यहाँ एउटा क्रिस्चियन छ अरे, एउटा क्रिस्चियन घर छ अरे, त्यो घरतिर पसेर जानुपर्ने छ भनेर। ठिक छ हजुर अहिले म देखाइदिन्छु भनेर खाना खुवाएपछि उसले ठिक्क त्यो उसको घर मासतिर लिएर त्यही घर भनेर बताइदियो। त्यहाँबाट त्यहाँ गएँ, त्यहाँ गएपछि त्यो रोधा भन्ने बहिनी त्यहाँ थियो। त्यो रोधालाई भेटेँ, पहिला भेटेको थिएन तर सोध्दै जाँदा म यहाँबाट आएको हुँ भनेर भने। अनि त्यो सबै मेरो हालखबर बताइदिएँ। त्यहाँबाट उसँग फेरि दोर्पा गएँ। दोर्पामा इल्सौदेको मण्डलीहरू हो तिनीहरू। त्यहाँ गएर चाहिँ त्यहाँका पास्टर रहेछ उहाँसँग भेट्यौँ, त्यो कुराहरू गऱ्यौँ। गरेपछि राति एकछिन प्रार्थना गऱ्यौँ। अनि त्यो सबै कुरा मैले बताएँ। मलाई कोही खर्च दिन्छ कि भन्ने आशाहरू पनि थियो, तर त्यो खर्च त होइन। भोलि 6 दाना सुन्तला गोजीमा लगाइ झोलामा लगाइदियो। त्यही 6 दाना सुन्तला लिएर आएँ। त्यो दिन खाना खाएर बेलुकासम्म त्यही 6 दाना सुन्तला मैले पुरा गरेँ। भोलिपल्टदेखि त छैन। अनि एकदमै समस्या पर्यो। अनि पैसा चाहिँ मसँग रहेको 4 आना पैसा थियो। त्यो 4 आना पैसामा साग टिपेर एउटा दिदीले बहिनी होला मभन्दा उहाँले लिएर आउँदै थियो। अब यही साग पनि उसिनेर खानु पऱ्यो कहीँ गएर भनेर यो साग बेच्ने भनेर भनेको थियो। अनि बेच्ने भनेको कति हो 10 पैसा भन्यो। 10 पैसामा 1 अङ्गालो नै साग दियो। त्यो झोलामा लगाएँ। त्यहाँबाट पर गएँ। गएर एउटा घर बनाउँदै थियो। त्यो घरमा गएर बहिनी यहाँ यो साग पकाइदिनुहुन्छ भनेर भने। पकाइदिनुहोस् धर्मै हुन्छ भने। खोइ धर्म के गर्नु र, धर्म गरेर यी घर यस्तो भइराखेको छ, के धर्म गर्नु भने। जवाफै थिएन मेरो। अनि त्यहाँबाट जानु पर्यो भने त खोइ ल्याऊ भने। अनि लिएर अब के लगाउनु यहाँ, त्यसै उसिनिदेऊ भने। त्यहाँबाट कुन छाइछुइँ गरेको थियो के लगाएर बनाएर उसिनेर त्यो साग लिएर दियो। त्यो भोकमा त्यो खाइदिएको। त्यो साग 6 महिनासम्म साग खानु मन परेन। त्यहाँबाट हिँडेँ तल गएर बेलुका एउटा घरमा बास बसेँ। बजारतिर बसौँ भने केही पनि छैन, रित्तै एउटा खाली घर, अफान्त फाल्टो घर थियो। त्यहाँ गएर यहाँ चाहिँ सुतेर जानु पऱ्यो भनेर त्यहाँ गएर बसेँ। रासिनहरू किन्नु पाउँदैन बहिनी भनिहालेँ पहिला। खोइ रासिन त छैन यहाँ, बजार छोडिहाल्नु भयो भने। बस्नु त पाउँछ होला नि, बस न भनेर गुन्द्री दियो। त्यहीँ सुतेँ राति होइन। भोलि बिहानै उठेर गएँ। त्यो चिसम खोला रहेछ, चिसो पानी खोला। चिसो पानी खोला हिँडेँ। त्यहाँ तिर्खा लाग्यो। तिर्खा लागेपछि त्यो पानी खाएँ। त्यो चिसो पानीको पानी खायो। एकदम स्वाद ट्याम्मै भुँडी भयो। अनि अब खानु पनि आवश्यकता छैन, यस्तै भए त पानी खाँदै जान्छु भनेर अलिक आधी पुगेपछि फेरि पनि खानु मन लाग्यो। तिर्खा लाग्यो, फेरि पनि खाएँ। अझै मिठो भयो। त्यहाँबाट फेरि गएँ तल पुछारतिर पुग्ने बेला फेरि खाएको। त्यहाँबाट त तितो न तितो भयो। 3 चोटि खाँदाखेरि त्यहाँबाट त एकदम बमी भयो र जति खाएको पानी सबै निक्लेर गयो। तर अब चिज त निक्लेन, मात्रै पानीको। त्यहाँबाट चाहिँ एकचोटि नाउनारी गऱ्यो। त्यहाँबाट यसो उठेँ। तल दोभानमा सुरिलो आगो निक्लिराखेको, धुवा निक्लिराखेको देखेँ। त्यहाँ चाहिँ अब तातो पानी मागेर खानु पर्यो। तातो पानी खाएँ भने मलाई राम्रो हुन्छ भने। त्यहाँ त्यो ठाउँमा जाँदाखेरि एकजना भाइले एउटा कित्री बसाएको रहेछ, अलिकति दुध राखेको रहेछ, बिस्कुट 2-3वटा पाकेट राखेको रहेछ। बसिरहेको रहेछ। मैले भने भाइ त्यहाँ चाहिँ त्यो 10 पैसा दिएर बाँचेको पैसा थियो, मसँग यति पैसा छ, तपाईँले 1 कप रङकै चिया बनाइदिनुहोस्, म यति छ, यति ठिकै छ भने। अनि किन मेरो चाहिँ झोला, फेरि मेरो राम्रो कपडाहरू थियो, मेरो ज्याकेट थियो, ज्याकेटमा पैसा मेरो खर्च थियो, ब्याग यसरी यहाँ बोकेको पछाडि चिप्लेर झरेछ। अब के गर्नु, यहाँ आइपुगियो, फर्केर जाउँ भने मलाई 2 दिन लाग्छ मेरो घर पुग्नु। तर उधो गएँ भने म एकै दिनमा पुग्छु र हिँडेको भाइ भने भनेर चिया बनायो, पक्का चिया नै त्यो पैसा दिएँ।
त्यहाँबाट उसले पनि कप बनायो अनि दुईजनाले खायौँ। खाएपछि उसले 10 रुपियाँ पैसा दियो। मैले एउटा मेगी सर्ट त्यसै दिएँ। त्यो मेगी सर्ट चाहिँ 60 रुपियाँ मैले किनेको राम्रो थियो। अनि पर्दैन भन्दै थियो, राख भाइ भने। अनि त्यो 10 रुपियाँ लिएर चाहिँ त्यहाँ आर माथि डाँडामा चिउरा किने, 2 गिलास चिउरा। अनि घाट भाडा 2 रुपियाँ राख्यो, 4 रुपियाँ खर्च भयो। त्यहाँबाट 1 कप चिया खाएँ, 5 रुपियाँ भयो। त्यहाँबाट त्यति भएपछि हिँडेँ तल घाटमा आएँ। घाट खर्च तिरेर चाहिँ पैसा बाँचेको फेरि पारी चिउराहरू किनेँ। त्यहाँबाट 1 रुपियाँ बाँचेको थियो। त्यसरी बेलटारमा आइपुग्ने दिन चाहिँ एकजना त्यही चिसा पानीदेखि आएको, मभन्दा पछाडिबाट आएको रहेछ। त्यो आइपुग्यो मेरो पछि। अनि शाहजहाँ बेलटार पुगेको बेला उसँग भेटेर साइनो गर्दै गयौँ। अनि बस्ने ठाउँ अब कता हो त्यो पनि मलाई थाहा छैन, के गरौँ। अनि उसैले लु दाइ आज हामी सँगै बसौँ, त्यहाँ मैले चिनेको मान्छे छ, होटेलमा नबसौँ है भन्यो। हुन्छ भनेर एउटा मरवारीको दोकान रहेछ, त्यही मरवारीको दोकानमा बस्दा माग्यो, त्यहाँ बसाइदियो। त्यहाँ बसेपछि म चाहिँ त्यो 1 कप 1 रुपियाँ पैसा छ, त्यसले चाहिँ केही खाएर आउनु पऱ्यो भनेर बाहिर निक्लिदिएँ। तपाईँ केही नखानुहोस् है दाइ, यहाँ मेरो छ उफ्रिएको खाजाहरू त्यही खानुपर्छ भनेर। अनि मालपुवा बनाएको रहेछ, त्यो मालपुवा खायौँ। अनि पानी मागेर खायौँ, त्यहीँ सुत्यौँ। अब उसले त्यो बेलुका खुवायो। भोलि बिहानै उठेर हामी तल फतेहपुर आइपुग्यौँ। त्यति बेला अब के गरौँ, अब त्यो चिया 8 आना कप छ, अब त्यो 1 रुपियाँले चिया चाहिँ किन्नु पऱ्यो। उसले 1 कप, म 1 कप खाएर छुट्नु पऱ्यो भनेर विचार गरिराखेको थिएँ। त्यहाँबाट आधा बाटोदेखि नै उसको मान्छे भेटेर ऊ उता गयो, त्यो 1 रुपियाँ पैसा बाँच्यो। त्यहाँदेखि म चाहिँ त्यो 1 रुपियाँ पैसाको चिया र खाजा तल गएर खाएर आएँ। त्यहाँबाट तल गोपाल राईकोमा पुग्यौँ। त्यहाँ पुगेपछि मैले त्यो सबै कुरा बताइदिएँ, यस्तो परिबन्ध भयो भाइ, यसरी आइपुगेँ भनेपछि भन्यो एउटा खुल्दै गरेको पोथी रहेछ, उसको बुढीले काट्यो, तरकारी बनायो, त्यहाँबाट मजाले मेजमा दियो। मजाले खाएँ होइन। त्यहाँ त सम्ममा कस्तो भयो, निन्द्रा आयो। एकछिन आराम गर दाइ भनेर भन्नुभयो। गएर सुतेको भुसुकै सुतेछु। त्यहाँबाट भरै भिम्जिएपछि त्यो समय छ, अब जानु पऱ्यो भाइ, जानुहुन्छ दाइ? जान्छु। त्यहाँबाट उसले 50 रुपियाँ पैसा दियो। अनि यो चाहिँ ठिकै छ, म फर्काइदिन्छु भनेर त्यो 50 रुपियाँले टिकट काटेर लेटाङमा आइपुगेँ। रत्नबहादुर पक्राउ पर्यो भनेर चारैतिर हल्ला थियो। यो खबरले लेटाङमा भएका परिवारलाई पिरोलिरहेको बेला उहाँ त्यहीँ टुप्लुक्क पुग्नुभयो। परिवारमा खुसियाली छायो, साथै शङ्का पनि लाग्यो, के उहाँ हाम्रो सक्कली बाबा नै हुनुहुन्छ त? राधा अनि आमा एक्लै हुनुभएको थियो लेटाङमा। म चाहिँ त्यतिखेर भर्खर यहाँ आएर बसेको थिएँ आमा बाबाहरूसँग। अनि बाबा चाहिँ एक्लै जेलबाट आउनु त 90को घरमा आइपुग्नु भयो। अनि गीताले बाजेलाई देख्दा एकदम खुसी भयो, एकदमै रमायो। अनि हामी चाहिँ राधा र म चाहिँ छक्क पर्यौँ। राधाले चाहिँ यो दिपा नै हो कि यो के चाहिँ आएछ त यहाँ भनेर मनमा भयो। अनि म पनि छक्क परेँ। अनि उहाँ 1 हप्ता जति चाहिँ यहाँ एकदमै दुःखले लुकेरै जस्तो बस्नुभयो, उताबाट पक्रिन्छ होला पुलिसहरूले भनेर। तत्कालीन मण्डलीको सतावट साँच्चै नै पहिलो शताब्दीका कथाहरूभन्दा कम थिएनन्। सतावटको त्रासले रातको 2 बजेतिर सङ्गति हुन्थ्यो, बाइबलहरू भेट्लान् भनेर लुकाएर राख्नु पर्थ्यो। 42 सालमा हामीले किनभने धेरै सटोट गाउँबाट आयो, गाउँ छिमेकी टोलबाट आयो, त्यस कारणले हामीले चाहिँ बाइबल माग्न थाल्यौँ। बाइबल माग्ने कारणले हामीले बाइबल लुकाउन लाग्यौँ। किनभने मैले परालभित्र मेरो सुँगुरको यस्तो पेटीमा परालमा नलमा लुकाएर मैले माटोमा पुरेँ। त्यति बेला के थिएन, त्यही परालमा लुकाएँ। अनि बाबुसाले खान्छ कि भनेर पनि हेरिरहन्थेँ, दिनको दिन खोल्दै हेर्दै गरिरहन्थेँ। चन्द्रकलाको आमाले दुकुर्दा भन्ने ठाउँ तल्ल उसको बोटको मुनतिर जुजुलामाथि नल थियो, त्यो नलमाथि चन्द्रकलामाले लुकायो। उसले घरिघरि ल्याउँथ्यो, फेरि त्यसले पनि घाँस दिने पछि निकाल्दै हेरिरहन्थ्यो।
हाउडे दाइले चाहिँ फेरि उसले पनि उसको सुँगुरको पल्लोपट्टि राखिन्छ, ढुङ्गाले थिचेर माटोमा पुरेर उसले पनि राख्यो। अनि त्यसरी हामीले त्यसो गर्दै गर्दै हामी बाइबल चलायौँ न 2-4 महिना त कति हेर्नु चाहिँ हेर्थ्यौँ, तर बाइबल हामीले यताउता गऱ्यौँ न। हेर्दै लुकाउँथ्यौँ। मुसाले माटोमा भिजेर बिग्रिन्छ कि भन्दै बोल्दै हेर्दै चाहिँ गरिरह्यौँ। 40 सालदेखि विश्वास गर्दै ल्यायौँ। तर सबभन्दा दुःखको कुरा चाहिँ 40 सालभित्र चाहिँ हामीलाई ठुलो सटोट आयो। त्यति बेला त नमर्नु नबाँच्नु जस्तै हामीलाई यता हिँड्दा पनि हामीले खेतीपाती गर्नु पनि दिएन, हिँड्नु पनि दिएन, बोल्नु पनि दिएन, कतै जानु पनि कता ठक्करै ठक्कर मात्रै भयो। त्यहाँबाट हामीले राति दिनको कुरा त पढाइ छाड्यौँ, तर राति हामी सङ्गति गर्थ्यौँ। अगल्ठो होइन, अगल्ठोले किनभने पूर्णे रात होइन, औँसी रातमा पनि त्यसरी पाहाडको ठाउँमा ढुङ्गा भिर पारा हुन्छ, त्यसरी लुक्दै कल्लातिर लुक्दै जुमेर हामी सङ्गति गर्थ्यौँ। किनभने अगल्ठो हरेक 40 सालभित्र उति गऱ्यो सम्झिँदै के हो त्यसरी हामीले दुःख गर्दै आयौँ। तिहारको दिन थियो। तिहारको दिन चाहिँ हाम्रो साथीभाइहरू देउसी भैलो खेल्दै ती क्रिस्चियन रत्नबहादुर घरमा पुग्नु भएछ। त्यहाँ चाहिँ गएपछि उहाँले चाहिँ ती देउसी खेल्दाखेरि चाहिँ उहाँले चाहिँ दानहरू दिइरहेछ। त्यस बेला चाहिँ हाम्रो त्यहाँको दिदी गोपीसँग झगडा भएछ। झगडा भएपछि उहाँहरू भोलि तिहारको बिहान 9 बजीतिर मेरो घरमा आउनुभयो। साथीहरू एकराज, अर्जुन र सन्तवीर र धेरैजना ग्रुपहरू आउनुभयो। 9 बजीको समयतिर हामी फुलटुका लाउनुलाई तयार भइसकेको थियौँ। त्यहाँदेखि किन जानेर नजाउँ भन्दाखेरि पनि जानुपर्छ। यी स्थानीयहरूले चाहिँ हामीले यस्तो भइरहेको छ भने तपाईँहरू किन आउनुहुन्न, जानुपर्छ, यिनीहरूलाई कुट्नुपर्छ, जे गर्नुपर्छ जान्छ, यिनीहरूलाई खेद्नुपर्छ भने होइन। त्यसो नगर्नु साथी, आज तिहार हो, भोलि चाहिँ छँदैछौँ भन्दा मान्नु भएन। अनि हुलुलु आयौँ, झर्दाखेरि म सब अगाडि साथीहरू गइसकेपछि उहाँहरू त्यहाँ कुटपिट चलिहालेको थियो। त्यतिखेर चाहिँ दिदी गोबीलाई चोट परिहालेको थियो, केस पनि झरेको थियो, ऊ हृदय भित्तामा लतिरहेको थियो, लडिरहेको थियो। अनि त्यहाँदेखि त्यति भएपछि हामी छोडौँ भन्ने थाल्यौँ। कसैले होइन यिनीहरूलाई चाहिँ धपाउनुपर्छ भन्ने कुरा हो। रेभरेन्ड रत्नबहादुरलाई गाउँबाट डाँडा कटाउन अनेकौं दुष्प्रयासहरू भए अनि घर समेत जलाइदिन भनेर गाउँ समाज भेला भए। भने सारालु हामी माथिल्लो टोलकाहरू नन्दकिशोरहरू सबै गरेर अनि घर जलाउने भूमिकामा त्यहाँ पगरेम्पा आएर चाहिँ अब त्यो घर जलाउनु खोजेको माथि पसिसकेको थियो नन्दकिशोरकीको। अनि यो घर त जलाउँछौ, यो गोपीमाको घर उता त भेट्छ त बखमेको घर त के गर्छ त्यो घर भन्दा पो त्यत्रोजना मान्छेको ग्यादरिङ थियो। छक्क परेर अनि सबै तल माथि त्यो जलाउनु झरेको मान्छे गऱ्यो। त्यो घर नभेट्ने भए त्यो घर जल्थ्यो, डढ्थ्यो। अनि त्यसरी त्यहाँ ठुलो भूमिका, दोस्रो भूमिका त मेरो पनि हो। कोही धान छर्ने भयो, कोही के गर्ने भयो। गोपी हाम्रो भतिजेनी पनि कुट्यो पनि, कुटाकुट पनि गर्यो। दैलोमा बसिराखेको थियो हेर्छ। सुरन छोरा चाहिँ र माथिबाट भाग भनेर उफ्रिन लाग्यो, भागेर गयो। कुटेन गरे, पिटेन गरे, बिस्कुन छाडेन गरे, घर डढाइन गरे, डढाउनु खोजेन गरे भनेर मासुको भाँडाहरू घुरेनतिर फालेन गरे भनेर चाहिँ त्यति सुन्यौँ हामी चाहिँ। तर देखिन पनि उहाँदेखि सुनेको भरे खबर चाहिँ। बाजे त अब गाउँमा त एकदमै सबैलाई विश्वासी बनाउन आँट्यो। विक्रम सम्वत 2040 सालको घटना हो। एकादुई गर्दै बढिरहेका विश्वासीहरूको सङ्गति समाप्ति पछिको खाजा खाने क्रम थियो। 4-5 गाउँका मान्छेहरू भेला भई घेरा हाले अनि सुरु भयो इतिहासले बिर्सनै नसक्ने घाले लाग्दो घटना। आँगन रक्तामे भयो। बुहारीले ससुराको गाला चड्काए। चेर्बीमा भाउजूहरू, नारममा भाउजूहरू हुनुहुन्थ्यो। अनि त्यसमा अरू धेरै व्यक्तिहरू हुनुहुन्थ्यो यतातिरको पनि, मलाई खास नामहरू याद भएन। अनि थपक्कै बाहिर हाम्रो ढकले दाजुलाई चाहिँ बाहिर बोलाएछ कसैले। बाहिर बोलाएपछि तपाईँलाई बोलाउँदैछ भनेर होम कर्नलाई बाहिर बोलाएर लग्नुभयो। लगेपछि होम कर्नलाई एकैचोटि हातपात गरेर गर्नु थाले। हाम्रो सेवा सङ्गतिको अन्तिम भागतिर हामी आइपुगेका थियौँ। हातपात गर्दा किन त्यसो गर्ने, के भयो भन्दाखेरि
सबैले पिट्न थाले। रत्न बाबालाई हाम्रो भाउजू नारामाले पिट्नु थाल्नुभयो। अनि मलाई पनि तानतुन गर्ने, सर्बिमाले यसो कपाल सपाल तान्ने, जोगटाउने। अनि यही हाम्रो भाइ महेन्द्र जङ्गरको लाइनको हुनुहुन्छ, मलाई ठिक यही व्यक्ति हो भनेर नाम थाहा छैन। त्यहाँ एकजना दाजु हुनुहुन्थ्यो, उहाँले मलाई त बाटीबाट तैँले यहाँ सिकाउने त रत्नबहादुर राईसँग त मिलेर यहाँ सिकाउने भनेर उहाँले पनि मलाई पिट्नुभयो। घरमा चाहिँ ठुलो झगडा गरेन, अनि त्यहाँदेखि कुट्नुभयो। यहाँ बाबालाई, उहाँ राधा बहिनीलाई पनि कुट्नुभयो। अनि जितमनी मा दिदीलाई पनि हुत्लाउनु भयो। अनि के भन्छ गर्छन् कता भनेर म चाहिँ सक्कै परिजान्थेँ। अनि ल हुँदैन यसरी मेरो घरमा, तिमीहरू लड्नु आयो कह, यहाँ लड्नु हुँदैन मेरो घरमा भनेर। त पनि विश्वासीको भरि हस् नि भने। हो म विश्वासीको भरि हो। अनि विश्वासीको भरि हुँदाखेरि के भयो, तिमीहरू चाहिँ आउनुपर्ने के थियो? होइन तिमीहरू त कामी, यो रत्नेले कामी धर्म लिएको, यो कामीपट्टि लाग्यो भनेर भनेन्। अनि हो हामी कामी नै हो। अब बाउ काम भएपछि छोराभरि काम भयो भएन? किन तिमीहरू यहाँ आयो यसरी मेरो घरमा खाली खाली तिमीहरूको झगडा गर्ने हो? आजसँग 2 चोटि आइसक्यो भनेर मैले चाहिँ भने। अनि त्यसो भन्दाखेरि त तँलाई पनि हिर्काउनु पर्छ, तेरो ससुरा मात्रै हो भनेन्। अनि उहाँ बाबुलाई चाहिँ हिर्काइसकेर पनि अनि होम गर्न पनि भागेर गइहाल्यो, उधो गइहाल्यो भने हामीले चाहिँ तालामाथि, तर यादव भन्छ थियो त्यति बेला। यादव भन्छले चाहिँ तालामाथि, हाम्रो सिरान तालामाथि कोदलले पुरिराख्नु भएछ। अनि कोदलले पुरिराखेर त होइन त्यो होम गर्न यहीँ छ, त्यो उसको खुट्टाको रुङ झार्नुपर्ने भनेर फुत उफ्री हिँडेन थुप्रै आमाहरू। तर अहिले चाहिँ उनीहरू पनि सबै विश्वासै गरेका छन्। अब मेरो श्रीमान पनि जाउँ भनेर तान्दै झरेको थियो, तर मैले चाहिँ खबरदार त्यहाँ हात नछोड्नु, जसले जे गर्छ गरोस्। हामी गाउँ छिमेक, घर छिमेकमा नजिक हामी दाजुभाइ, अनि जे भए पनि त्यसो चाहिँ गर्नु हुँदैन भनेर मैले चाहिँ मेरो श्रीमानलाई त्यसो भने। अनि अरूको चाहिँ उनीहरूको शक्तिको भक्ति, अब जे गर्यो गर्यो। तर पनि आजकल चाहिँ सबै अब त्यो त्यस्तो भन्नेहरू पनि सबै अब विश्वासी नै भइराखेको छौँ। त्यति बेला त्यो क्रिसमसको समयमा चाहिँ रत्न पनि आइपुग्नु भयो। अनि रत्न पनि आइपुग्नु भएर हामी त्यहाँदेखि रत्नसँग भेटघाट सुरु भयो हाम्रो। अनि त्यति बेला अब भन्नु नै पर्दाखेरि त्यही बेला त्यहाँ एउटा दुर्घटना पनि भयो। नरहरीको मम्मी लगायत भनौँ 40 जना जतिको समूहले हामीलाई घेर्यो र नरहरीको मम्मीले त मलाई हातै छोडिहाल्नु भयो है। अनि त्यसमा गोपीकला पनि विश्वासी हुनुहुन्थ्यो। अनि गोपीकलाले यसो के गरेको भन्दाखेरि गोपीकलालाई पनि कसले हिर्कायो, टाउकोबाट भनौँ डन्ठा बजारिएको कारणले टाउको फुट्यो। रगत चाउँदै यताउता कुदिने त्यत्तिकै रत्न सर भनौँ रत्न पास्टरले पनि अब कुरै खानु भयो त्यत्तिकै। अनि हामी घनिष्ठ भएर त्यही समयदेखि हाम्रो 2046 सालको राजनैतिक परिवर्तनपछि बनेको नेपाल अधिराज्यको संविधान 2047ले पनि नेपाललाई एक हिन्दू राज्यकै रूपमा घोषणा गर्यो। अनि धर्म परिवर्तनलाई बन्देज लगाएर नेपालीहरूको धार्मिक अधिकारलाई कुण्ठित गर्ने काम गर्यो। तर सबैका प्रार्थनाको प्रत्युत्तर पञ्चायती व्यवस्थाको अन्त्यपछि नेपाली जनताले बढी मात्रामा आफ्ना धार्मिक स्वतन्त्रताको उपभोग गर्न पाए। सङ्गति गर्न खुल्ला भयो। क्रिस्चियनहरूको जनसङ्ख्या अप्रत्याशित वृद्धि भयो। मण्डलीहरू भट्टाभट सुरु हुन थाले, जसको परिणामस्वरूप विक्रम सम्वत 2069 सालसम्म खोटाङ जिल्लाभित्र मात्र 11 बैप्टिस्ट मण्डली, 4-5 वटा झुण्ड सङ्गतिहरू स्थापना भइसकेका छन्। साथै स्वदेश र विदेशमा पनि उहाँकै प्रार्थना र प्रेरणाले कतिपय मण्डली र झुण्ड सङ्गतिहरू फैलिएर गएका छन्। यी सबै हुनु यिनै सङ्घर्षशील एक आदर्श व्यक्ति रेभरेन्ड रत्नबहादुरकै योगदान हुन्। सारालालुङ हुँदै छेप्रुङमा, बाक्सिला, मामातेम र विभिन्न ठाउँमा हामीले काम गर्दै गयौँ। सुमदेल जस्तै लुङसिखा त्यस्तै हुँदै विभिन्न ठाउँमा मण्डली स्थापना हुँदै गयो। छ्यामसुने हुँदै पत्करु, बर्खी, त्यसो हुँदै दिङ्ला हुँदै विभिन्न ठाउँमा हाम्रो मण्डली स्थापना हुँदै गयो। अनि प्रत्येक मण्डलीहरूमा त्यहाँको स्थानीय अगुवाहरूलाई नै सबै कुरा जिम्मा दिँदै हामी गयौँ र अहिले पनि त्यो क्रम जारी छ। र अहिले पनि अब फेरि तराईतिर यो ठाउँमा सङ्गति गर्दै हामी अब अहिले फेरि खोटाङदेखि मोराङतिर आइपुगेका छौँ। जब हाम्रो काकाले जति दुःख भोग्नुभयो त्यसको प्रतिफल हामीले पाएका छौँ। मलाई यसको विषयमा साँच्चै सम्झिँदा
कति दुःख लाग्दो कुरा छ। तर पनि दुःखको बदली हामीले अहिले आनन्द जीवन पाएको छौँ। अनि यस ठाउँमा साँच्चै आनन्द छ, शान्ति छ। त्यसको परिणाम स्वरूप साँच्चै अहिले हामी परमेश्वरको सेवाकाईमा आनन्दित छौँ र उहाँले अथवा यस ठाउँमा सबै कुरा जग बसाइराख्नुभयो र सबै कुरा गरिसक्नुभयो र उहाँहरू अहिले युके जानुभए तापनि हामीलाई उहाँहरूको प्रेरणा, उहाँहरूको दुःखको प्रतिफलले गर्दा हामी एक किसिम सुखमा परिवर्तन भएका छौँ र म उहाँलाई मेरो हृदयबाट र धेरै मुरी धन्यवाद दिन्छु। जुन अब विभिन्न प्रकारको एउटा सटवाटबाट हाम्रो रत्नबहादुर हाम्रो बुबाले यस ठाउँमा सुसमाचार ल्याउनु भयो। हामीले जसरी अहिले हामीले स्वतन्त्र किसिमले हामीले यसरी अहिले सङ्गति गर्न पाएका छौँ। यसैले म खुसी व्यक्त गर्न चाहन्छु। आत्मीय कुराहरूलाई एकतिर लिएर जानुपर्थ्यो, त्यसले गर्दा उहाँले धेरै दुःखहरू गर्नुभयो। त्यसपछि हामीलाई हुर्काउने काम गर्नुभयो र त्यसको फलस्वरूप आज हामी मण्डलीको पास्टर भएर दिक्तेल बजारमा मण्डली तयार भएर अहिले त्यहाँ सेवा गरिरहेका छौँ। रत्नले मलाई सुसमाचार धेरै पहिलादेखि नै धेरैपल्ट सुनाउनु भयो। तर म चाहिँ आफ्नो बाबुबाजेले गरी ल्याएको धर्मकर्मलाई नै संरक्षण गरेर राख्नुपर्छ। बाबुबाजेले गरेको कुरालाई नै हामी संरक्षण गर्नुपर्छ। बाबुबाजेले गरेको धर्मकर्म मानिएन भने त्यो त बाबुको छोरा नै होइन भन्ने मेरो धारणा थियो। त्यस कारणले मैले धेरैपल्ट उहाँले सुसमाचार सुनाउनु भयो, तर मैले त्यसलाई विश्वास गरिनँ। हाम्रो बाइदारे सुब्दारे वंशहरू चाहिँ अब ख्रिस्तानी पार्टी र शैतान पार्टी भनाभेरी हुँदैछ भन्ने कुरा मैले सुनेपछि त्यो हाम्रो वंश एकता गर्नुपर्छ, अब विश्वास गर्नेहरूलाई पनि सबैले विश्वास छोडाउनु पर्यो भनेर मैले यहाँबाट निस्केँ। तर निस्केपछि त्यहाँ गएर कतिसँग धेरैसँग सरसल्लाह गर्दाखेरि कि त हामीले सबै विश्वासी हौँ कि त नत्र भने सबैले विश्वास छोड्नुपर्छ, हामी दाजुभाइ एक हुनुपर्छ भन्ने मेरो विचारले मैले त्यो कुरा राखेँ। तर त्यहाँनिर जुन विश्वास गर्नेहरूको सुधार भइसकेको थियो, तर विश्वास नगर्नेहरूले चाहिँ रक्सी खाएको बेला मात्रै कुरा गर्ने, अनि त्यहाँनिर मैले सत्यता पाइनँ। अनि धेरै कुराहरू सोचेँ। अनि त्यसको बादमा फेरि मलाई पनि मेरो मन परिवर्तन भयो। साँच्चै सत्य यसैमा साँच्चै नै सत्यता चाहिँ परमेश्वरमा मात्रै हुँदो रहेछ, क्रिस्चियनहरूमा मात्रै विश्वास राम्रो हुँदो रहेछ भन्ने कुरा मैले पनि महसुस गरेँ। त्यसको बादमा म त्यो साल त्यतिकै फर्केर गएँ अनि हाजिरामा गएँ। अनि पल्टनमा गइसकेपछि धेरै पछाडि मैले फेरि हाम्रो काकाले मेरो लागि कति प्रार्थना गरिराख्नु भएको थियो। अनि म फेरि पछाडि अर्को साल 5-6 महिना पछाडि 2 महिनाको छुट्टी आएँ। अनि त्यति बेला चाहिँ म अब काकासँग नै गएर चाहिँ अब फेरि म पनि विश्वासी नै हुन्छु, म विश्वास गर्छु भन्ने विचार गरेर चाहिँ म लेटाङमा काकाकोमा घरमा गएँ। अनि म पनि विश्वास गर्नु पऱ्यो भनेर काकालाई भनेको, काका रमाउनु भयो। अनि उहाँ भाले काटेर भोज खुवाउनु भयो, रमाउनु भयो। अनि घरको वरिपरिको अरू छरछिमेकीलाई पनि बोलाउनु भयो, सङ्गति राख्नुभयो। अनि त्यसको भोलिपल्ट बिहान मलाई काकाले ग्रहण गराउनु भयो। अनि अब सेवाकै राम्रो गर्नुपर्छ काइला, अब तिमीले पनि सेवाकै गर्नुपर्छ, तिम्रो दाजुभाइहरू सबै पास्टर छन्, तिमीले पनि सेवाकै गर्नुपर्छ भनेर काकाले प्रेरणा दिनुहुन्थ्यो अनि प्रार्थना गर्नुहुन्थ्यो। त्यसैको साथसाथै त्यसैको उहाँको प्रेरणा र प्रार्थनाद्वारा नै आज म पनि ढिलै भए पनि एउटा परमेश्वरको मण्डलीलाई अगाडि बढाउनको निम्ति एउटा पास्टरको जिम्मेवारी पाएको छु। 2043 सालमा म लगायत हाम्रो दाजुहरीको परिवार हामीले सुसमाचार सुनेपछि हामी एकै दिन ग्रहण गरेका हौँ सारलुङमा हाम्रो रत्न पास्टरको बाहुलीबाट। गरिसकेपछि पछाडि हामीमा पनि त्यो सतावट सुरु भयो। सुरु हुँदाखेरि एकचोटि उहाँलाई बाक्सिलो लाने क्रममा मलाई पनि सारलुङसम्म पुर्याइएको थियो के अरे प्रहरीद्वारा। त्यस पछाडि चाहिँ 2048 सालमा चाहिँ म दिङला बसेसराई आएँ। रत्नबहादुर लगायत अब सारलुङका सङ्गतिहरू अनि स्यामसुनियाबाट पनि सङ्गति दिने क्रम भयो। उहाँको एउटा परिश्रम, उहाँले परमेश्वरले दिनुभएको यो आशिष
अनि परमेश्वरको प्रचार लिएर आउनुभयो अनि त्यस ठाउँमा बिउ छर्नुभयो अनि दोस्रो बिउ चाहिँ यही छ्यामसुने बाप्तिस्ट मण्डली पनि पर्नुभयो। सारेलुङ मण्डलीलाई चाहिँ उहाँले साह्रै चिन्ता मान्नुभएको थियो पहिला सुरुमा। अनि किन त भन्दाखेरि चाहिँ हाम्रो ढक्कले भने एउटा भिजुअली विश्वास गर्नुभएको थियो। अनि हाम्रो पहिला सुरुको हाम्रो पास्टर अगुवा चाहिँ उहाँ नै बनाएको थियो, तर बाइचान्स उहाँ चाहिँ संसारतिर फर्किनु भयो। अब कसले के गर्ने, हामी अलमल्ला भएको थियौँ। अनि हाम्रो बुवा रुनुभयो, अब सालुङको लागि कसले बनाउँछ ज्वाइँ, अब के गर्ने त भनेर भन्नुभयो। अनि छ्यामसुने मण्डली निर्माण गरेर उद्घाटन चाहिँ त्यही 48 साल चैत्र 17 गते नै थियो। अनि त्यहीँ नै उहाँको हात बाहुलीबाट नै फेरि पास्टरको अभिषेक गरिदिनु भयो। उहाँको दुःखको कारण, उहाँले त्यति कष्टहरू भोग्नु भएको कारण आज साँच्चै नै यस खोटाङ जिल्लाभित्र हामी सबैले शान्ति र आनन्द पाएका छौँ। दिनानुदिन बढ्दै गइरहेको ब्याप्टिस्ट मण्डलीहरूलाई संस्थागत रूपमा बलियो बनाउँदै लैजाने उद्देश्यले नेपालमा विक्रम सम्वत 2048 साल चैत्र 29 गते तदानुसार सन् 1992 अप्रिल 11 रेभरेन्ड दानियल सुब्बा अध्यक्ष, रेभरेन्ड रत्नबहादुर राई उपाध्यक्ष, रेभरेन्ड हरि गुरुङ महासचिव र गङ्ग विक कोष अध्यक्ष साथै अन्य सदस्यहरू रहने गरी नेपाल ब्याप्टिस्ट मण्डली सङ्गतिको स्थापना भयो। पुनः 2050 सालमा भरतपुर ब्याप्टिस्ट मण्डली चितवनमा बसेको भेलाले सङ्गतिलाई नेपाल ब्याप्टिस्ट मण्डली परिषद भनी घोषणा गर्यो। यसरी ब्याप्टिस्ट मण्डलीहरूको सेवामा समर्पित परमेश्वरको इच्छा अनुसार पवित्र आत्माको अगुवाईमा स्थापना भएको बाइबलीय विश्वासमा पूर्ण आधारित धार्मिक संस्थाको सुरुवात भयो। एउटा विशुद्ध बलियो संस्था नेपाल ब्याप्टिस्ट मण्डली परिषदको स्थापना कालदेखि हालसम्म पनि रेभरेन्ड रत्नबहादुर राईले विभिन्न क्षेत्रबाट सहायता गरिरहनु भएको छ। उहाँ आफै पनि बप्तिस्ट पृष्ठभूमिबाट नेपाल फर्किनु भएको र उहाँले सारालुङ एरियामा पनि मण्डलीहरू स्थापना गरिसक्नु भएको हुनाले अब हामी नेपालमा भएका बप्तिस्ट अगुवाहरू र मण्डलीका अगुवाहरू मिलेर चाहिँ नेपालमा चाहिँ हामीले पनि नेपाल बप्तिस्ट मण्डली परिषद चाहिँ आरम्भ गरेर त्यसबाट नेपालमा मण्डली स्थापना र सुसञ्चार काम गर्नुपर्छ भन्ने हाम्रो धेरैचोटि सरसल्लाह प्रार्थनाहरू भयो है। र उहाँसँग पनि अब नेपाल बप्तिस्ट मण्डली परिषद स्थापना गर्नको निम्ति सल्लाह परामर्श प्रार्थनाहरू भयो र हामी त्यसबाट अगाडि बढ्यौँ र 1992 मा चाहिँ नेपाल बप्तिस्ट मण्डली परिषदको सुरुवात भयो। रत्नबाजे वास्तवमा हेर्ने भने नेपाल मण्डली परिषदमा सुरु भएका मण्डलीहरू स्थापना गर्ने एक पाइनियर लिडर जसले प्रथम नेपालमा नेपाल मण्डली परिषदमा भएका मण्डली सुरु गर्नुभएको मैले इतिहासमा रेकर्ड गर्न सफल भएको छु। बाजेलाई हामीले चाहिँ एउटा अहिले हेर्ने हो भने एउटा जिउँदो साक्षी मात्रै नभएर जिउँदो नेपाल मण्डली परिषदकै एक हुनुहार योद्धा अर्थात् आत्मिक युद्ध गर्ने योद्धा हुनुहुन्छ। मैले चाहिँ उहाँको सेवाकाईको क्षेत्रमा हेर्ने हो भनेदेखि चाहिँ उहाँ एकदम धेरै सुसमाचार प्रचारको लागि दुःख गर्ने समर्पित एकजना प्रचारक, एकजना पास्टर हुनुहुन्थ्यो। निरन्तर उहाँले सुसमाचार प्रचारलाई द्रुत गतिमा अगाडि बढाएर लैजानु भयो र त्यसैको परिणामस्वरूप पनि अब उत्तरी खोटाङतिर धेरैवटा बप्तिस्ट मण्डलीहरूको स्थापना भएको छ र त्यसै गरिकन नेपाल बप्तिस्ट मण्डली परिषदमा पनि उहाँ धेरै पटक एकसाथमा रहेर उपाध्यक्षको रूपमा उहाँले काम गरेर चाहिँ नेपाल बप्तिस्ट मण्डली सेवाको सेवाकाईलाई पनि धेरै ठुलो महत्त्वपूर्ण उहाँले चाहिँ सहयोग योगदान पुर्याउनु भयो। त्यसले गर्दाखेरि सुसमाचार बप्तिस्ट मण्डलीको बिचमा सुसमाचार प्रचार मण्डलीको स्थापनाको लागि र नेपाल बप्तिस्ट मण्डली परिषदको सेवाकाईमा धेरै अहम योगदान उहाँले चाहिँ पुर्याउनु भएको छ। हाम्रो रत्नबाजे चाहिँ व्यक्तिगत सुसमाचार प्रचार र अरू मानिसहरूलाई उत्साह दिने र सेवाकाईको लागि प्रेरणाको स्रोत हुनुहुन्छ। नेतृत्वदायी भूमिका खेल्नको निम्ति मेरो जीवनमा उहाँले जब म सानो छँदाखेरि हर प्रकारले हर किसिमले एउटा मेरो जीवनमा एउटा आशा देख्नुभयो उहाँले। सायद हुनसक्छ मैले त्यति धेरै नगरे तापनि जुन कुरा तर एउटा लिडरले अर्को लिडरले तयार गर्नको लागि देखेको सपना र उहाँले हर किसिमले सरसल्लाह र सुझाव
अप्ठ्यारोहरूमा जिउने, बाइबल कलेज गएर पढ्ने सरसल्लाहदेखि लिएर सेवकाईले कसरी मजबुत बनाउनुपर्छ भन्ने कुरो उहाँले सिकाउँदै आउनु। परमेश्वरको बारेमा सधैँ भनिराख्नुहुन्थ्यो, तर मैले आर्मीमा निकै भविष्य राम्रो भएको कारणले गर्दाखेरि मैले क्रिस्चियन हुने त्यति सोच राखिनँ। तर उहाँले निरन्तर भनिराख्नुभयो, परमेश्वर कहाँ जानुभन्दा पहिला उहाँको निम्ति केही गरेर जानु उत्तम हो र आर्मीको बारेमा एकदम त्यति राम्रो छैन। अब आर्मीमा बस्नुभन्दा परमेश्वर काम गर्नु उत्तम हो भनेर उहाँले निरन्तर डिस्करेज गरिराख्नुभयो आर्मीमा बस्दा। अनि मैले पनि आर्मी छोडेर आएपछि उहाँले भने जस्तै परमेश्वर काम गर्नुपर्छ भन्ने मलाई भावना भयो। अनि काठमाडौँमा विशेष गरी रेभरेन्ड दानियल सुब्बा, हरि गुरुङ, बुवा रत्नले हाम्रो बाप्टिस्ट मण्डली काठमाडौँमा छैन, राजधानीको ठाउँ हो, हामीले के गर्नुपर्छ भनेर उहाँले उत्साह दिनुभयो र ललितपुर बाप्टिस्ट मण्डली सुरु गरेपछि पछि फेरि रहँदा बस्दा एनबिसिसीको पनि मैले केसमा एक टर्म अध्यक्षको रूपमा काम गरेँ। बाइबलले भन्छ हरेकको समय छ। यसरी नै अत्यन्तै दुःख पीडाको बावजुद स्थापित मण्डलीहरूको वृद्धि भएको देखेर खुसी र सन्तुष्टि हुनुहुन्छ रेभरेन्ड रत्नबहादुर राई। तर मैले उहाँहरूको लागि प्रार्थना गरेँ, एक दिन सबैले परमेश्वर पाउनै पर्छ, तर यो ठाउँमा जसरी पनि एउटा मण्डली खडा गर्नु मेरो कर्तव्य हो भनेर मैले घुँडा टेकेर प्रार्थना गरेँ। अहिले जतिले जे विरोध गरेका थिए तिनीहरू त अब यथावतै अहिले प्रभुमा आनन्द छन्। त्यो कुरा त प्रभु यीशु ख्रीष्टलाई पनि भएको थियो, उहाँलाई त क्रुसमा पनि चढाए, तर म त त्यो होइन। त्यसकारणले म त्यो आनन्द नै सबै कुरा पाएँ। रेभरेन्ड रत्नबहादुरको जीवन सङ्घर्षपूर्ण त थियो नै, बीचमा आजभन्दा करिब 16-17 वर्ष अगाडि सिकिस्त बिरामी हुनुभयो। उहाँ त्यस बखत लेटाङ ब्याप्टिस्ट मण्डलीमा हुनुहुन्थ्यो। जीवनदेखि एकपटक हरेस पनि खानुभयो। अब हुन सक्छ मेरो अन्तिम समय आयो र म मेरै पुर्खाहरू गाडीको ठाउँमै जान्छु भनेर एक साप्ताहिक सेवामा बताउनुभयो, जसले गर्दा त्यहाँ धेरै कुरुवाबासी भयो। परमेश्वरको अनुग्रह अति नै अचम्म छ। आजभन्दा कति 16-17 वर्ष अगाडि नै बाबाले चाहिँ एउटा त्यतिखेर के अरे पालको बाबा पनि इन्डियातिर हुनुहुन्थ्यो। त्यतिखेर प्रार्थनाको साथै हामी हात छुटेको थियौँ। बाबाले भन्नुहुन्थ्यो अब म चाहिँ प्रभुमा सायद अब मेरो मर्ने समय पनि आयो होला भनेर बाबाले भन्नुभएको थियो। अनि त्यतिखेर बाबाले हामीले के अरे अन्तिम प्रार्थना गरेर पाहाडतिर लाग्नुभएको थियो। आफ्नो दाह संस्कारकै लागि भनेर पहाडको यात्रा तय गरी मधौरो अवस्थामा नै रेभरेन्ड रत्नबहादुर खुट्टाहरू लडबडाउँदै आफ्नो जन्मथलो सारङतर्फ लाग्नुभयो। आमा बुवाहरू बाजे बोजूहरू मरेकै ठाउँमा मर्ने भनेर यो निर्णय मैले गरेँ। अनि म यहाँ आएपछि लेटाङमा सबैसँग बिदा मागेँ। अनि अब जानुको लागि एक्लै पनि अलिक समस्या भयो र एकजना भाइ जोइ लच्छु राईलाई उनीहरूले खटाइदिनु भयो। मेरो श्रीमती चाहिँ पहिल्यै नै पहाड निक्लिसकेको थियो। अनि त्यो अवस्थामा जाँदाखेरि दबाई जति लिएको थिएँ त्यो दबाई सबै नै त्यहीँ छोडियो। अनि लच्छुसँग गयौँ माथि हिलेमा पुगेपछि त्यहाँ बास बस्दाखेरि दबाई खानुभन्दा त छैन। अब के गर्नु, दबाई त अब छोड्यो, मरिने हो कोही बात छैन, सिस्नु खानु भनेको छ डक्टरले, जाने हो भनेर हिँड्यो। परमेश्वरको अनुग्रहले विक्रम सम्वत 2055 सालमा उहाँ पूर्ण रूपमा सन्चो हुनुभयो।
पास्टर थामबहादुर राईलाई मण्डलीद्वारा बाक्सी लामा मिसनरी पठाइयो, जसकारण रेभरेन्ड रत्नबहादुरले विक्रम सम्वत 2056 सालमा पुनः सारालुङ बैप्टिस्ट मण्डलीमा पास्टरको कार्यभार सम्हाल्नुभयो। थामबहादुरले उहाँ दिक्तेल बक्सिलामा चाहिँ विशेष कार्यक्षेत्र थियो र त्यति बेला काका तपाईँ बिस्तारै यहाँ मण्डलीमा काम गर्नुहोस् भनेर, अनि हुन्छ अलिक म सन्चो भएपछि गर्छु। 3 वर्षसम्म सारालुङमै पास्टरीय सेवाकाई गर्नुभयो र पछि विक्रम सम्वत 2060 सालमा बाक्सिला बैप्टिस्ट मण्डलीमा पास्टर हर्कराज राईलाई जिम्मा दिई पास्टर थामबहादुरलाई पुनः सारालुङमै बोलाई पास्टरको जिम्मेवारी दिएर रेभरेन्ड रत्नबहादुर राईलाई मिसनरीको रूपमा दिक्तेल बैप्टिस्ट हुन्नमा पठाइयो। बिस्तारै विश्वासीहरू बढ्न थाले, अन्तत दिक्तेलमा पनि मण्डली घोषणा भयो। दिक्तेल सदरमुकाममा सङ्गाती खोल्ने प्रेरणा त साह्रै भएको हो, कमसेकम 55 सालदेखि। तर त्यहाँ अरू आएर कोही कसैले गर्दै पनि थिए कि त्यो थाहा छैन। तर 57 सालदेखि चाहिँ हामीले त्यहाँ प्रार्थना सङ्गाती भनेर सुरुवात भयो र त्यहाँको विशेष सुरुवातमा रहने चाहिँ भीम दाहाल अनि जेके थुलुङ मिक्कल, अनि त्यसमा हर्कराज उहाँहरू थिए। उहाँहरूले बोलाउनुहुन्थ्यो, हामी यहाँबाट गएर मैले नि सङ्गाती दिन्थेँ हप्तामा अथवा 15-20 दिनमा, यस्तै गरेर सुरुवात भएको थियो। खोटाङ प्रार्थना सङ्गति भनेर त्यति बेला हामी सुरुवात गऱ्यौँ। तर पछि आएर हाम्रो बाजे रत्नसँग हामी सरसल्लाह गऱ्यौँ, अनि त्यहाँ हामी सङ्गतिमा हामीलाई कोही बेला हप्तामा, कहिले 15 दिनमा, कहिले महिना दिनमा झरेर हामीलाई सरसल्लाह दिनुहुन्थ्यो। अनि त्यो समयमा हामी जो सङ्गति गऱ्यौँ, जब बाजे मिसनरी भएर 3 वर्षको लागि दिक्तेलमा झर्नुभयो, त्यो समयमा कहिले हामी खसी किनेर लान्थ्यौँ अनि व्यापार गर्थ्यौँ, अनि कुनै समयमा हामी राँगा किन्थ्यौँ अनि राँगा किनेर त्यहाँ बेचेर अनि त्योबाट हामी आफ्नो पकेट खर्चको लागि अनि त्यहाँ बस्नको लागि हामीले सबै योजनाहरू चाहिँ हामी त्यसो गर्थ्यौँ। मैले प्रार्थना गरेपछि अब म यहाँबाट धार चाहिँ त्यहाँ हुँदैन नै, त्यहाँ चाहिँ कति कुराहरू सहनु पनि पर्छ, खप्नु पनि पर्छ, तर्कनी गर्नुपर्छ होला, जे होस् प्रार्थना सहित उहीँ गए बस्नु पऱ्यो भनेर म 60 सालदेखि एकदमै उहीँ कन्टिन्यू बसेर अनि गएर 6 महिनामा मैले बैप्टिस्ट चर्च भनेर घोषणा गरेँ। सारालुङ बैप्टिस्ट मण्डलीले स्थापना कालमा जे जस्तो चुनौतीहरूको सामना गर्नु परेको थियो, एकपल्ट पुनः उस्तै खतरनाक चुनौतीहरू आए रेभरेन्ड रत्नको जीवनमा। नेपालको राजनैतिक उथलपुथलको समय करिब 2062-63 सालमा नेकपा माओवादीद्वारा खोटाङ जिल्लाभरिका मण्डलीहरूमा तालाबन्दी गरियो अनि सङ्गति गर्न बन्देज गरियो। त्यही बन्देज गरिएको सङ्गति पुनः गर्नुपर्छ भनी उर्दी जारी गरी सङ्गति सुरु गरेकै कारण रेभरेन्ड रत्नबहादुर राईको ज्यान मार्ने निर्णय भयो र चेतावनीहरू आउन थाले। पिस्तोल लिएछ, त्यहाँबाट घुम्नु थालेछ, लु हिँड, कहाँ छ त्यो हिँड भनेछ। त्यहाँबाट त्यो वीरबहादुरले चाहिँ हेरिरह्यो अरे, अब खत्तम पार्यो नि बुढोलाई भनेर भन्दैछ। उनीहरू हिँडेछ, ऊ त कति बेला ठ्याङ गर्छ, अब राईलाई बुढो मान्छेले मार्यो भनेर त्यो अङ्गानमा निक्लेर सुनिरहन्छ अरे। त्यहाँबाट घर आइपुगेछ चर्चमा, छेमसुनी आइपुगेपछि खोइ त्यो रत्नबहादुर कहाँ गयो, कुन त कता गयो, उतै आएको थियो भनेछ। यहाँ लुकाएको छ होला, के लुकाउनु, मान्छे लुकाएर लुकिन्छ त भनेछ। त्यहाँबाट त मुरमुर्यो अरे, त्यहाँबाट गएछ। म चाहिँ त्यहाँबाट उता माथि अलडाँडा निक्लेर पत्करु गएँ। पत्करुमा मैले उनीहरूलाई भने तपाईँहरूले सङ्गाती गर्नुहोस्, कि नडराइकन नै गर्नुहोस्, हाम्रो अटुट प्रार्थना गर्नु भनेर त्यहाँ सल्लाह दिएँ। त्यहाँबाट गएँ माथि बर्खे गएर पनि उनीहरूलाई सम्झाएँ, अबदेखि सङ्गाती गर्नु केही हुँदैन, नडराउनु, हाम्रो परमेश्वर सुरक्षक हुनुहुन्छ भनेर त्यहाँ पनि सम्झाइराखेँ। त्यहाँबाट चाहिँ म सुन्दै भएर जानु पऱ्यो भनेर त्यो बर्खे चर्चदेखि अलिक अगाडिसम्म गएको थिएँ। ठक्कै खुट्टा रोक्यो, एकदम खुट्टा रोक्यो।
त्यहाँबाट त अब यो फाइदा हुँदैन जाने, फर्केँ फनक्कै फर्केर म त्यो तल फेदीको बाटो तल्लो बाटो जाने कि तल्लो बाटो जाने, मथिल्लो बाटो आएको भएदेखि हामी झम्को भेट हुने थियौँ। सारालुङ ब्याप्टिस्ट मण्डलीका केही निर्दोष युवाहरूलाई गिरफ्तार गरियो, झुटो आरोप लगाई पिटियो अनि उनीहरूलाई चरम मानसिक यातना दिइयो। माथि हाम्रो पृथ्वीराज दिपकको घरबाट हामीलाई लानुभयो अनि लगेपछि हामी त्यस दिन हामी बालबेसी हुँदै बालबेसीमा अलिक बस्यौँ। बालबेसीबाट हामीलाई उता चोखाने राति दिउँसो हिँड्नु दिनु भएन अनि हामी चाहिँ राति 12 बजीतिर चोखाने निस्क्यौँ, ठाडै निस्केर त्यहाँ बस्यौँ। त्यहाँ पनि त्यस्तै घटना घटेको रहेछ अनि त्यहाँ पनि 1-2 जना त्यो माओवादीहरू जानुभयो त्यो घरमा खोज्दै, तर भेटाउनु भएन रहेछ, भागेर गइहालेको रहेछ त्यहाँ पनि। अनि त्यहाँ हामी बस्यौँ 1-2 दिन जति हामी लुकेर बस्यौँ। बसेर फेरि त्यसपछि हामी फेरि आयौँ, यतै सारालुङ हुँदै नै आयौँ। यता आएर फेरि हामीलाई घरमा ल्याउनु भयो अनि घरमा भेटघाट अभिभावकहरूसँग गर्नुभयो। त्यसपछि फेरि हामी एकछिन बस्नु दिनु भएन, एकछिन बसेपछि फेरि हामी गयौँ। भाइ छोड्नुहोस्, म अलिकति हेर्छु भनेर मैले यही शब्द गरेँ। अनि होइन दिदी पाउनुहुन्न, कराउनुहुन्छ, भाग्नुहोस् न, साथीहरूले मलाई गाली गर्छ भनेर भन्दै थियो। केही छैन भने मैले भाइलाई अलिकति ढकिलेर यसो हेर्दाखेरि बहिनीलाई पुरा पिटिराखेको थियो। अनि पिटिराखेको थियो, मैले 2-4 जनाले पिटेको हेरेँ, त्यो शब्दहरू सुन्न सकिनँ। अनि त्यहाँदेखि म रोँदा फर्केँ। यी सबै घटनाहरू साँच्चै नै अन्यायपूर्ण थिए, असत्य थिए। समय पर्खन मात्र गाह्रो हुन्छ, तर विजय सत्यकै हुन्छ। अन्ततः मण्डलीको तालचा खोलियो र सङ्गति सुरु भयो। अनि म उहाँबाट त्यहाँ मानव अधिकारमा पनि रिपोर्ट दिएँ अनि मानव अधिकारमा रिपोर्ट दिएँ र फेरि त्यहाँबाट यो हाम्रो इसाई समाजमा यहाँ पनि खबर पठाएँ यसरी मार्नु आइरहेको छ भनेर। अनि त्यो कुरो त पुरा फेरि आएछ कि माथि त्यही एडिकको नाउँ पनि दिएको थिएँ मैले। त्यहाँबाट त्यो एडिकले एक्सन दिएछ के हो, त्यहाँबाट चाहिँ पछि त्यहाँ आउँदाखेरि चाहिँ रुयो अरे, मैले हजुरबालाई कहाँ मार्थेँ, भेटघाट पो गर्नु आएको थिएँ भनेर रुयो अरे त्यो माओवादी एडिक। र त्यो अहिले जे होस् ठाउँमा राम्रो सेवा सङ्गातीहरू हुँदैछ। मन त जवान नै थियो, तर उमेरले भने त्यसो भन्दैन थियो। दिन गन्ती गर्नुभयो, लौ 75 वर्ष पो पुगिसकेछु। एकपल्ट पुनः झस्के रेभरेन्ड रत्नबहादुर। अझै बुढेसकालमा पनि कति उकाली ओह्राली गरिरहनु। अब त शरीरले पनि साथ दिँदैन। सबै परिवारहरू मधेसतिरै भएकाले उहाँले पुनः लेटाङमा गई आराम गर्ने विचार गरी विक्रम सम्वत 2064 सालमा लेटाङ झर्नुभयो। बुढेसकालले शरीर त शिथिल भइसकेको थियो, तर ख्रिस्टको निम्ति काम गर्ने मनहरू भने जवान मानिसको भन्दा कम थिएनन्। अनि त लेटाङ ब्याप्टिस्ट मण्डलीमा तत्कालीन पास्टर परशुराललाई सघाउन थाल्नुभयो। म फेरि लेटाङ झरेँ, त्यहाँको सम्पूर्ण कार्यक्षेत्र र मण्डली हिमदहललाई दिएँ। अनि लेटाङमा झरेर मैले त्यहाँको सहयोगी रूपमा मैले मण्डलीमा सेवाकै कार्यरत नै रहेँ। मेरो सेवाकै त्यहाँ झरेर म बर्दिवास, टाढी, सिंहदेवी यी ठाउँहरूमा आँधेरी त्यहाँ मैले सङ्गति दिँदै प्रोत्साहन दिँदै रहेँ। जतिखेर उहाँ लेटाङमा काम गरिरहनु भएको थियो त्यस बेला उहाँलाई सुँगुरको जगर सङ्कलन गर्ने लिम्बुदाई भन्ठान्ने माइलो छोरो रेभरेन्ड तुलसिंह सारा परिवारसहित युकेमा बसाइ सरिसक्नु भएको थियो। रेभरेन्ड रत्न पनि 10 वर्षसम्म त ब्रिटिसहरूको सेना भई काम गर्नुभएकै थियो। अनि विक्रम सम्वत 2066 सालको असारमा उहाँ पनि युकेतिरै लाग्नुभयो। त्यहाँ पनि उहाँले सेवाकाईमा नै दिनहरू बिताइरहनु भएको छ। 2 साल 6 महिना भयो अहिले म युकेमा बस्दैछु। त्यहाँ पनि जाँदाखेरि थोरै विश्वासीहरू थिए, 10-12 जना। तुलसिंह पास्टर उहाँको सेवाकाईमा म पनि त्यहाँ संलग्न भएर अहिले म चाहिँ त्यहाँको उहाँको सहयोगी एसिस्टेन्ट पास्टरको रूपमा मैले त्यहाँ सेवाकाई गर्दैछु। त्यहाँको अहिलेको सङ्गाती भनेको 45 देखि 55 जति छन् र कतिजना चाहिँ त्यहाँ फेरि अर्को झुन्डतिर गएर बसेका छन्।
र त्यहाँ पनि आनन्द र शान्तिसँग सेवाकै गर्न पाइरहेको छ। यसको लागि मलाई धेरै खुसी छ। युके जाने क्रम भयो। उहाँ नेपालीहरूको बिचमा काम गर्दा बस्दा पछि सबै आर्मीहरू युकेमा जानुपर्ने हुँदा बुवा पनि एक्स आर्मी हुनुभएकै कारणले गर्दाखेरि उहाँ आउनुभयो युकेमा र निकै नेपाली क्रिस्चियनहरू बढ्दै जाँदा मलाई धेरै व्यस्त भयो र उहाँ आएर एक प्रकारले उहाँ मेरो एसिस्टेन्ट पास्टरको रूपमा उहाँले मलाई सहयोग गर्नुहुन्छ। म बाहिर जान्छु, म मेरो स्टेसनमा नहुँदाखेरि उहाँले सम्पूर्ण पास्टरको सेवाकै गर्नुहुन्छ र उहाँ चाहिँ एक प्रकारले ठुलोदेखि सानोसम्म हुन रुचाउनुहुन्छ। खोटाङ जिल्लाको अति दुर्गम गाउँमा जन्मी हुर्की अनेकौं चुनौतीहरूको सामना गर्दै आफ्नो जीवनलाई 81 वसन्तहरू पार गराइसक्नुभएका रेभरेन्ड रत्नबहादुर राई नेपाली इसाई जगतका एक चम्किला तारा भएर उदाउनु भएको छ। नेपाली ब्याप्टिस्टहरूको पुरै इतिहास बोकेका रेभरेन्ड रत्न हाल युकेमा कहिले पार्कहरूमा कहिले चौबाटोहरूमा सारा नेपालीहरूलाई सुसमाचार सुनाइरहनु भएको छ। कहिलेकाहीँ हामी आदर्श व्यक्तिहरूको खोजी विश्वमा गर्छौँ, तर आफ्नै घर आँगनमा चाहिँ गर्दैनौँ। बाइबलको पावलको भन्दा कम भूमिका नभएको रेभरेन्ड रत्न र उहाँले गर्नुभएका सबै कार्यहरूको अभिलेखीकरण, प्रकाशन, संरक्षण र सम्वर्धन गर्नका लागि रत्न ब्याप्टिस्ट फाउन्डेसनको स्थापना सन् 2007मा सुरु भएको छ। हामी नयाँ पुस्ताको लागि एक आदर्श व्यक्ति स्थापित हुनुभएको छ। उहाँ यी आदर्श व्यक्तिको बाइबलका मत्तुसेलको जस्तै लामो आयु रहोस्, नयाँ पुस्तामा परमेश्वरले गर्नुभएका सबै सकारात्मक परिवर्तन र काम हेर्न पाउन्, यही कामना अनि अटुट प्रार्थना। आमेन।